माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई विनियोजन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले विनियोजन विधेयक 2077 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब विनियोजन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय श्री डाक्टर मिनेन्द्र प्रसाद रिजाल। यसपछि मान्य श्री देवेन्द्र राज कर्णेल। तलको कुर्सीमा आइदिनु भए समय बचत हुन्थ्यो। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राख्नु भएको छ। अब विचार गर्नलाई नै कठिनाइ भयो। विचार गर्न किन कठिनाइ भयो भन्दा माननीय अर्थमन्त्रीजीले हामीले बजेटको छलफलको आलोकमा विनियोजन विधेयक अर्थात् सरकारलाई खर्च गर्ने अधिकार संसदले दिने कि नदिने टुङ्गो गर्ने हो। त्यो खर्च गर्ने अधिकार दिने कुरामा अघि नै पनि कुरा उठाएको छ। फेरि म भन्छु, अर्थमन्त्रीजीले दिएको स्पष्टीकरणले पनि भएन। अनुसूची 10 मा यो पालि पनि मिलेनियम च्यालेन्ज कर्पोरेसनको ग्रान्ट छ, अनुदान छ, अघिल्लो वर्ष पनि छ। यो फेरि नयाँ चिज होइन, अघिल्लो वर्ष पनि छ। त्यो अनुदान आए पनि नआए पनि प्रसारण लाइन बनाउँछौँ भनेर भन्नु हो। अब आए पनि नआए पनि प्रसारण लाइन बनाउने हो भने त्यो पैसा काट्ने चाहिँ कहाँबाट? आज विनियोजन विधेयकमाथि छलफल गर्दैछौँ। अब थप अरू त्योभन्दा बढी हामीसँग अनुदान आउने ठाउँ पनि छैन। ऋण पनि यति नै उठाउँछौँ भनेको छौँ हामीले। आन्तरिक ऋण पनि यति नै उठाउँछौँ भनेर गरेका छौँ। अब त्यो पैसा नआउने नलिने संसदले जे गर्यो त्यही हुन्छ भन्नु। संसदले नलिने निर्णय गर्यो भने त्यो पैसा आउने ठाउँ चाहिँ कुनै एउटा योजना काट्नु पर्यो। 5 अरब 72 करोड 72 लाखको खर्च गर्ने काट्ने कि अर्को ऋण उठाउने कि स्वदेशबाट उठाउने कि विदेशबाट उठाउने कि के गर्ने? त्यसरी उम्कन पाउनुहुन्न अर्थमन्त्रीज्यू। तपाईँको पार्टीमा यो बहसलाई राजनीतिक व्यवस्थापन गर्न सक्नु भएन भनेर संसदलाई यसमा टुङ्गोमा पुर्याउने बाटोमा तपाईँले लिएर जान सक्नु भएन भनेर तपाईँको पार्टीको राजनीतिक लडाइँलाई हामी संसदले बिहोरेर बस्नुपर्ने। विनियोजन विधेयक बारेमा छलफल गर्ने बेलामा पनि प्रष्ट रूपमा यो पैसा कहाँबाट आउँछ थाहा नपाएर हामीले पास गर्नुपर्ने, यो गलत भयो। यस्तो नजिर नबसाल्नुहोस्। तपाईँका झन्झट छ भने झन्झटलाई समाधान गर्नुहोस्। एकताबद्ध भएर आउनुहोस्। सत्तारूढ पार्टी टुङ्गो गर्नुहोस्। यो प्रसारण लाइन लप्सीफेदीदेखि बुटोलसम्म कुन पैसाले हुन्छ? त्यो पैसा अनुदानमा आउँछ, अनुदानमा आए कहाँबाट आउँछ? अथवा वैदेशिक ऋणबाट आउँछ
अथवा हामीले गर्छौँ या हामीले राजस्वबाट गर्छौँ, टुङ्गो हुनुपर्छ। नभए काट्ने ठाउँ पनि बताउनुहोस्, नभए विनियोजन विधेयकमाथिको छलफल संसदको अपमान गर्ने हिसाबले नगरौँ। यो गलत बाटो हुन्छ। म त्यही अनुरोध गर्छु। धन्यवाद। मान्य श्री देवेन्द्र राज कँडेल, समय 3 मिनेट। यसपछि मान्य श्री उमा रेग्मी। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकमा अब छलफल गर्दाखेरि जुन सरकार या जुन अर्थमन्त्री स्वयं आफूले बोलेका नीतिहरूमा उभिन सक्दैन भनेपछि त्यसमा के छलफल गर्ने? सरकारको नीति विपरीत विद्युतीय सवारीमा कर लगाइएको छ। यो सरकारले जारी गरेको श्वेतपत्र वातावरण मैत्री सवारी नीति 2071 को विपरीत छ। सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माजीले साझा यातायातको विद्युतीय सवारी उद्घाटनमा सन् 2020 सम्म नेपालको कुल सवारी मध्ये 20% विद्युतीय हुने घोषणा गर्नुभयो। त्यस्तै नेकपा नेतृत्वको 3 नम्बर प्रदेश सरकारले सन् 2028 सम्म यस प्रदेशमा 100% विद्युतीय गाडी चल्नेछन् भनेर निर्णय गरे। त्यसकारण चाहिँ नि अहिले आएर स्वयं अहिलेको अर्थमन्त्रीजीले 76-77 को बजेटमा विद्युतीय सवारी प्लग इन हाइब्रिडमा 50% भन्सार छुट गर्नुभयो। जुन गाडी लामो बाटोमा पनि ब्याट्रीले चल्ने, त्यसपछि स्वयं चार्ज गरेर लामो दूरी तय गर्दै फेरि चार्ज गर्दै अघि बढ्ने, त्यसलाई पनि अहिले आएर कलकत्ता एयरपोर्टमा यो कलकत्ता बन्दरगाहमा आइसकेको अवस्थामा अहिले क्यासी आएर त्यो भन्सार हटाइयो र यो विद्युतमा डिपेन्ड भएका व्यवसायीलाई धराशायी बनाउने जुन सरकारले नीति लिन्छ, गएको आफैले निर्णय गर्ने, अहिले आएर आफैले खारिज गर्ने, अनि स्थायित्व छैन भने कसले विश्वास गर्छ? त्यसकारण यो सरकारका अर्थमन्त्रीको बोलीको भर भएन। यस सरकारका नीतिले विद्युतीय अटो व्यापारलाई धराशायी बनाएको छ। भन्सार सुविधा हटाउनेका साथ क्षमता अनुसार 30 देखि 80% वृद्धि भएको छ। जब विद्युतको लागि धनी भनिन्छ नेपाल, अहिले लोड सेडिङ हटेको छ। दिन प्रतिदिन विद्युत उत्पादन गरी आत्मनिर्भर बन्दै अन्तर्राष्ट्रिय बजारमा प्रवेश गर्ने कुराहरू उठिराखेका छन्। भारतबाट पेट्रोलियम पदार्थको पैठारीमा ठुलो रकम गइराखेको अवस्थामा अहिले आएर त्यो घाटालाई रोक्नलाई आफ्नै नदी नालाबाट विद्युत उत्पादन गर्ने, एक सुका पनि विदेशमा नजाने यो विद्युतको सवारी साधनलाई हटाउनु पर्ने औचित्य के? किन हटाइयो? त्यही मात्र होइन, म अर्थमन्त्रीजीसँग सोध्न चाहन्छु, विलासिताका कुरा गर्नुहुन्छ, उहाँले चढ्ने गाडी कति करोडको? 5-6 करोडभन्दा तलतको छैन। आफूले विलासिताका गाडी चढ्ने अनि विलासिताका गाडीहरू हटाउने भन्ने कुरा गर्नु। र म अन्तिममा के भन्छु भने, दुर्भाग्य छ हाम्रो के भने हामीले जति पनि डाक्टर भएका अर्थमन्त्री पायौँ त्यसबाट हामीले उपलब्धि पाउन सकेनौँ। तर हिजोको दिनमा चाहे सुवर्ण शमशेरजी हुन्, चाहे भरतमोहन अधिकारीजी हुन्, या जो डाक्टर थिएनन्, महेश आचार्य, ज्ञानेन्द्र कार्की या कृष्णबहादुर महरा, वर्षमान पुन्जी या विष्णु पौडेल, जसले पनि बजेट ल्यायो एउटा उत्साहजनक थियो। तर डाक्टरहरू जसले विदेशमा पढे, विदेशमा बसे, चाहे रामशरण महतजी हुन्, चाहे डाक्टर बाबुराम भट्टराईजी हुन्, उहाँ 1 वर्ष बस्नुभयो होला, तर युवराज डाक्टर साहब त अरूको आशीर्वादमा आउनुभयो। उहाँले मान्यलाई पनि चिन्नुहुन्न, हाम्रा भावनालाई पनि चिन्नुहुन्न, हामी जनप्रतिनिधिलाई पनि चिन्नुहुन्न। उहाँलाई फुर्सद छैन जनप्रतिनिधिलाई भेट्न, र उहाँको क्रियाकलाप वा ठुल्ठुला व्यापारी डिजलमा भाउ बढाउने, हवाई इन्धनमा भाउ नबढाउने, किनभने जहाजबाट उड्ने त ठुला हुन्, तर त्यो डिजलबाट बढेको भाउले गरिबहरू, खेतीमा किसानहरू चाहे ट्र्याक्टर चलाउन्, चाहे सवारी साधनमा मान्य श्री उमा रेग्मी। यसपछि मान्य श्री डाक्टर डिला सङ्ग्रोला। सम्मानीय सभामुख महोदय, आज देश कोरोनाबाट आक्रान्त छ। दिनदिनै हजारौँ मानिसहरू बाहिरबाट आइरहेका छन्।
एउटा उपचार पिसिआर टेस्ट पनि भएको छैन। आरडिटी देखाउने मात्रै हो। सरकार किन आरडिटी टेस्टमा लालायित छ? यसको पछाडिको रहस्य के हो? मान्छेलाई तनाव दिन्छ आरडिटी टेस्टले। त्यस कारणले चाहिँ पिसिआर टेस्ट गर्न सम्म हैसियत छैन र काम कुरो एकातिर गुम्लो बोकी ठिमीतिर भने जस्तो अहिले चाहिँ केन्द्रित कोरोनातिर हुनुपर्नेमा बजेट चाहिँ रक्षातिर बढी चाहिँ बजेट छुट्याइएको छ। यता स्वास्थ्यतिर भन्दा रक्षातिर बढी बजेट छुट्याइएको छ। यो अत्यन्त गैर जिम्मेवार कुरा छ। खान नपाएर कोही मर्दैन भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो। खान नपाएर मान्छे मरिरहेको छ। उसमा बसेर चाहिँ क्वारेन्टाइनमा बसेर 12 दिनसम्म न टेस्ट भयो न खान पाइयो, त्यसपछि मान्छे मरिरहेको अवस्था छ। त्यस कारणले यो परिस्थिति चाहिँ नि हुनु हुँदैन। सरकारको गम्भीर ध्यान आकर्षण गर्न म चाहन्छु। र हामीले रोजगारी गुमाएर फर्केका कैयौँ युवाहरू छन्, उनीहरूलाई आकर्षित गर्ने बजेट खै? यहाँ चाहिँ नि कृषिमा हामीले अहिले खोज्ने रोजगारी भनेको कृषिमा हो। खै कृषिमा प्याकेज, खै आत्मनिर्भर कृषिलाई बनाउने किसिमले लागेको, खै के अरे चाहिँ नि के अरे अनुदानको व्यवस्था गर्न सकेको। त्यस कारणले चाहिँ नि कृषिमा पशुपालनमा आत्मनिर्भर हुन सकिन्थ्यो, रोजगारी दिन सकिन्थ्यो। तर सरकारको नियत यही चाहिँ नि बसुन् भन्ने छैन जस्तो मलाई लाग्यो। यी युवाहरू बाध्य भएर फर्कुन् र रेमिट्यान्सै खाएर रमाइलो मान्ने प्रवृत्ति हो कि भन्ने मलाई शङ्का लागेको छ। यस्तो नहोस्। अर्को कुरा, विद्युतीय साधनमा जनता यो अन्तःशुल्क लगाएर के अरे चाहिँ नि डिजलको भाउ बढ्छ। डिजलका भाउ बढेपछि के हुन्छ? जनताको ढाड सेकिन्छ। त्यस कारणले यो ढाड सेक्ने काम अर्थमन्त्रीले किन गर्नुभएको? म यो क्वेसन गर्न चाहन्छु। अर्को कुरा, महिलाका कुरा त म गर्नै चाहन्न। अर्थमन्त्रीज्यू महिला विरोधी हुनुहुन्छ। उहाँ चाहिँ नि महिलाको पक्षमै हुनुहुन्न। उहाँ त्यसो भएको हुँदा यहाँ हाउसमा अधिकांश समानुपातिक महिलाहरू भएकै कारणले उहाँले चाहिँ नि समानुपातिक र के अरे निर्वाचित भनेर पर्खाल लाउने अर्थमन्त्रीज्यू हो। त्यस कारणले उहाँलाई जनताको कुरै थाहा छैन। कति समस्या हुन्छ अर्थमन्त्रीले हामीलाई जनप्रतिनिधिको हिसाबले नहेरे पनि जनताले हेरिरहेका हुन्छन्। साना पुलेसा हरेक जनताको सानो समस्यामा के अरे चाहिँ नि दिनुपर्ने हुन्छ। तर चाहिँ त्यो उहाँ चाहिँ जनताबाट नआएको मान्छे भएको हुनाले उहाँलाई केही थाहै छैन। त्यस कारणले चाहिँ म के कुरा गर्ने? महिलाहरूको प्याकेज खै? यो बजेट महिला मैत्री छैन। गृहिणी महिलाहरूलाई के ल्याइएको छ? अधिकांश 51% महिलाहरू छन्, अधिकांश गृहिणी महिलाहरू छन्। खै गृहिणी महिलाहरूलाई रोजगारी ल्याएको, खै प्याकेज ल्याएको? त्यस कारणले अर्थमन्त्रीज्यू ज्येष्ठ नागरिकहरूलाई किन ढाँट्नु भएको छ? 5000 भत्ता दिन्छौँ भनेर किन ढाँटेको ज्येष्ठ नागरिकहरूलाई? खै कहाँ आयो 5000 भत्ता? त्यस कारणले यो ढाँट र झुटको खेती, यो भनेको चाहिँ नि बजेट झुटको खेती हो। कुनै भिजन छैन। कन्क्या छ अरे छरिया छ। र अर्को कुरा म के भन्न चाहन्छु भने अन्तिममा यो सिमाना पोस्टहरूमा किन चाहिँ नि वृद्धि नगरेको? यत्रो चारैतिरबाट आक्रमण छ हाम्रो सिमानामा, तर चाहिँ नि पोस्टहरू वृद्धि गर्ने कुरामा चाहिँ नि सरकार लागेको छैन। यसका पछिको रहस्य के? मान्य डाक्टर डिला सङ्ग्रौला, यसपछि मान्य श्री पार्वता डीसी चौधरी। सम्मान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले विनियोजन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव राख्नु भएको छ। उहाँले विचार गर्नुपर्ने प्रस्ताव राख्दै गर्दा विनियोजित गरेका शीर्षकलाई हेर्दा शीर्षकहरू अपारदर्शी छन्, असन्तुलित छन्, परम्परागत छन्, परनिर्भर छन्, संहिताको मूल मर्मका विपरीत छन्, प्राथमिकता तोक्न सकेका छैनन्, कोरोनापछि पनि नेपाल छ भनेर भविष्य र आशा जगाउन सकेका छैनन्। समग्रमा हेर्दा यो विनियोजित विधेयक जन उत्तरदायी भन्दा पनि कार्यकर्ता उत्तरदायी छ। त्यसैले यो विनियोजित विधेयकमाथि विचार गर्न सकिँदैन। म अर्थमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। अर्थमन्त्रीज्यू विद्वान हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, पिएचडी, म पनि पिएचडी डाक्टर। त्यो आँखाले हेर्दै गर्दा आज यो विनियोजन विधेयकमा खर्च हेरेर जुन आम्दानी तय गरिएको छ, आजको अवस्थामा न राजस्व उठ्नेवाला छ,
न वैदेशिक ऋण हामी लिन सक्ने अवस्थामा छौँ, न आन्तरिक ऋण नै। यस्तो अवस्थामा विनियोजन विधेयकमाथि कसरी हामीले विचार गर्न सक्छौँ अर्थमन्त्रीज्यू? आज मुलुक कोरोनाको कहरभित्र छ, तर यो विधेयकलाई हेर्ने हो भने कोरोनालाई केही हेरेको छैन। आजको अवस्थामा सङ्क्रमण बढ्दो छ, तर सरकार पिसिआरको परीक्षणको दायरालाई व्यापक बनाउनु भन्दा किन आरटिटीलाई प्राथमिकता दिन्छ? अनियमितता गर्नलाई हो, भ्रष्टाचार गर्नलाई हो? अर्थमन्त्रीज्यू, त्यो पनि मलाई सोध्न मन लागेको छ। अर्को कुरा, आज हामी विकराल परिस्थितिमा छौँ। 45 लाखभन्दा बेसी नेपालीहरू हामीले रोजगारी दिन नसक्दा विदेश जान बाध्य भए। तिनले पठाएको रेमिट्यान्सले मुलुक चल्यो, तर आज उनीहरू भनिरहेका छन्, आज त्याग तपस्या र बलिदानको भूमिमा हामी उभिँदै गर्दा हाम्रो भूमि आउनु पर्छ भनिरहेका छन्। त्यसतर्फ खै त राहतका प्याकेजहरू त्यही निरन्तरता दिएर हुन्छ? अर्थमन्त्रीज्यू, म स्मरण गर्न चाहन्छु, मैले पनि 7वटै प्रदेश प्रमुखसँग टेलिफोन वार्ता गरेको थिएँ। उहाँहरूले भन्नुभएको थियो, सरकारले उधारो राहत हामीलाई दियो, पहिलो राहत वितरण गर्यौँ, दोस्रो राहत कोष हामी सक्दैनौँ, केन्द्रीय कोषबाट आउनुपर्छ भन्नुभएको छ। खै त तपाईँले छुट्याएको? महिला मैत्री यो बजेट छैन। आज पनि कोरोनाभित्र महिलाहरू बलात्कृत भएका छन्। कति महिलाहरू प्रसुति गृहमा जाँदा त्यो पीडामा हुँदा पिसिआर परीक्षणको सर्टिफिकेट ले भनेको छ बच्चालाई जन्म दिने कि सुरक्षित मातृत्वलाई पनि यसले हेरेको छैन। तेस्रो कुरा, सभामुख महोदय, म अन्तिममा छु। यो विनियोजन विधेयकले विभेद गरेकै छ। विनियोजन विधेयकले यो सांसद विकास पूर्वाधार कोष म जोड्न मात्रै चाहन्छु सभामुख महोदय। हामी वित्तीय मितव्ययताको कुरा पनि गरिरहेका छौँ, कर्मचारीहरूको भत्ता कटौती भनेका छौँ, तर यो मुलुकको प्रधानमन्त्री, राष्ट्रपति, प्रमुख व्यक्तिहरूको भत्ता कटौती गर्नुपर्छ कि पर्दैन? प्रतिपक्ष दलले यो सांसद विकास पूर्वाधार कोष कोरोना कोषमा ल्याउँ भन्दा अर्थमन्त्री आँखा चिम्लिनु भएको छ। त्यो कोषलाई केही सानो आकार बनाएर निरन्तरता दिनुभएको छ। धन्यवाद। माननीय श्री पार्वता डीसी चौधरी, यसपछि माननीय श्री लक्ष्मी परियार। सम्मान्य सभामुखज्यू, विनियोजन विधेयक 2077 माथि को छलफलमा म आफ्ना कुरा राख्न चाहन्छु। सर्वप्रथम त यो कोभिड-19 ले दिन प्रतिदिन यसको सङ्क्रमित बढिरहेको छ र मृत्यु हुने सङ्ख्या पनि बढ्दै गइरहेको छ। 1572 सङ्क्रमित भइसकेका छन्, 8 जनाको मृत्यु भइसकेको छ। र यो विनियोजन विधेयकले जसरी यसलाई प्राथमिकतामा राख्नु पर्थ्यो त्यो राख्न सकेको छैन। त्यसकारण त्यतातिर यो सरकारको ध्यान नै छैन, किनभने यो सरकारले हामीले जे गरे पनि हुन्छ, जसरी लगे पनि हुन्छ भन्ने कुरामा यो तल्लिन्छ। किनभने 2/3 करिबको हाराहारीकोमा पुगेको सरकार, प्रतिपक्ष नै छैन भनेर बोलिरहने सरकारले हामी नै ठिक छौँ, मैले गरेको नै सब ठिक छ भन्ने हिसाबले बढ्दाखेरि यो यस्ता घटनाहरू घट्न पुगेका छन्। भोलिको दिनमा अझ बढी यसले आक्रान्त लिनेछ भन्ने कुरामा म विश्वास लिन चाहन्छु। र यो पिसिआर टेस्ट सबै नागरिकलाई, यो ज्यानभन्दा ठुलो केही छैन। हेर्नुहोस्, नेपाली जनताको ज्यानको मूल्यभन्दा ठुलो केही छैन। यो आरडिटी टेस्ट क्यान्सल गरौँ र पिसिआर टेस्टबाट मात्रै सबैको टेस्ट गरौँ र यो बजेट सबै जति लाग्छ त्यतातिर लगाउँ भन्ने हो। यो अवसर पनि हो हामीलाई। यो बजेटको साथमा छौँ हामीहरू र हामीलाई पैसा पनि चाहिएको छ। यस्तो महामारी आएको छ, यो बेला हामीले बजेट नै उपयुक्त ढङ्गले हामीले विनियोजन गर्दैनौँ भने कसरी हामीले जनतालाई राहत दिन सक्छौँ, उनीहरूको स्वास्थ्यलाई ख्याल गर्न सक्छौँ। र भर्खरै यो ओम्नी ग्रुपलाई यो सरकारले 19 करोड रुपियाँ समूहलाई दिएको छ। यो विवादित ग्रुप हिजो यो आरडिटी
यो उपचारहरू यो सामग्रीहरू ल्याउँदाखेरि विवादमा परेकोलाई 19 करोड दियो हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले, मलाई थाहा छैन भन्नुहुन्छ। कस्तो सरकार हो यो? स्वास्थ्य मन्त्रालयले दिन्छ र हाम्रो प्रधानमन्त्रीलाई नै थाहा हुँदैन। र अर्को यो क्षेत्र विकास कोषको कुरा धेरै मान्यज्यूहरूले बोलिसक्नुभयो र हिजो पनि मान्यज्यू प्रत्यक्ष निर्वाचित मान्यज्यूले पनि तपाईँहरूको क्षेत्र कहाँ के हो को हो रे? तपाईँ प्रत्यक्ष जित्नेले, म पनि 70 मा चुनाव जितेर आएर संविधान हामीले बनायौँ सबै मिलेर, र आज म समानुपातिकबाट आएको छु। आज प्रत्यक्ष जित्ने नै हामी नै सर्वेसर्वा हो, हामी नै हो भनेर एउटा समानुपातिक सांसदलाई एउटा हेर्ने दृष्टिकोण गलत हो। यो अर्थमन्त्रीज्यूले यसमा सोच्नै पर्छ। होइन भनेपछि यो विभेद हो, ठुलो विभेद हो। यस्तो डाक्टर जस्तो परेको मान्छेले एउटा समानुपातिक र प्रत्यक्षलाई अलग देख्नु, समानुपातिकको यो भोट कति छ? यो प्रत्यक्षको भन्दा त धेरै बढी मतले ऊ एउटा समानुपातिक हुन्छ। समानुपातिक प्रत्यक्ष निर्वाचितको चुनाव चिन्ह के उसको नामबाट चिन्नेर हुन्छ र उसले पनि पार्टीकै चुनावबाट हुन्छ, हामी पनि पार्टीकै चुनावबाट आएका हुन्छौँ। त्यसकारण यसमा विरोध गर्न पाइन्न कि यो क्यान्सल गर्नुपर्छ कि भनेपछि सबैलाई समान हिसाबले लग्नुपर्छ भन्ने मेरो धारणा हो। र किसानहरूले यो मलबिउ पाइरहेको छैन, यो अवस्थामा सरकारले त्यतातिर तुरुन्त ध्यान दियोस्। यो अब धान खेती हुन गइरहेको छ, रासायनिक मलहरू प्राप्त गर्न सकिरहेको छैन। त्यसकारण यो सरकारले त्यतातिर किसानहरूलाई दिनु। मान्य श्री लक्ष्मी परियार, यसपछि मान्य श्री सुजाता परियार। सम्माननीय सभामुख महोदय, म आज यो बजेटको विनियोजित बजेटमा म छलफल गर्न आइरहेको छु। बजेट भनेको त बजेटमा अपेक्षा गर्ने हामीले भनेको बाँच्ने, हिँड्ने, तङ्ग्री र कुद्ने होला नि। त्यसैले यो बजेटले आश्वासन राम्रै बाँडेको छ। आफ्ना नेताका नाममा त्यो प्रचार गर्न र प्रचारमुखी बजेट राम्रैसँग ल्याएको छ। स्वास्थ्यमा बजेट अपर्याप्त छ। यो अवस्थामा स्वास्थ्यमा यति मात्रै बजेट छुट्याएर हुँदैन। शिक्षाका कुरा गर्ने हो भने आज बालबालिकालाई कोभिडको आँखाले यो सरकारले हेरेको छैन, यो बजेटले हेर्दैन। रोजगारीको कुराहरू धेरै आएका छन्, तर रोजगारी दिने आधार के त? उद्योग, साना उद्योगहरूको बारेमा यो आधार शिला खडा भएको म देख्दिनँ। मलाई थाहा छ सम्माननीय सभामुख महोदय, पोहोर प्रधानमन्त्री रोजगार कार्यक्रममा बेलचाले मकै गोडेर र बाटाको झार आफ्ना कार्यकर्तालाई उखल्न लगाएर यो रोजगार सस्टेनेबल हुँदैन, यो बलियो हुँदैन। त्यसैले आधार दरिलो बनाउनु पर्छ। कृषिका कुरा गर्दै गर्दा यो कृषिमा जोड गर्ने कुरा हामीले धेरैले भन्यौँ, तर उन्नत इजाजत विक्रेताबाट खरिद गर्ने प्रावधान जुन बिउका कुराहरू छन्, बिउ बिजनका, यसले बिचौलिया भित्र्यायो भन्ने मलाई लाग्छ। स्थानीय तह सहकारी सङ्घ संस्था भूमि बैंक मार्फत यो चाहिँ सामूहिक खेती गर्नलाई मात्र शीत भण्डार अनुदान दिने, पहिलेका ती अधुरा शीत भण्डारहरूको बारेमा यो बजेटले बोल्दैन। सभामुख महोदय, कार्यकर्ता पोस्ने बजेटले नेपाली समृद्धि हुन सक्छन्। त्यसैले यो चपाउने दाँत एउटा, देखाउने दाँत एउटा भएको छ। गरिब र दलित समुदायका लागि यो बजेट माटाको पर्खाल जस्तो भएको छ। न त यसलाई चाट्न मिल्ने, न त यसलाई खान मिल्ने। सपनामा घिउसँग लड्डु खाँदैमा कोही समृद्धि बन्न सक्दैन र कसैको भोक मेटिँदैन। मन्त्रीज्यूको वक्तव्यमा यो श्रावण महिनामा मेलम्चीको पानी काठमाडौँमा ल्याउने कुरा भयो, धेरै हामीले सुन्यौँ। कस्तो छ मन्त्रीज्यू? बोतलमा गएर भरेर ल्याउने हो? पाइपले त यो साउन महिनामा आउँछ जस्तो मलाई लाग्दैन। सम्माननीय सभामुख महोदय, यो बजेटले संविधानको धारा 40 मा दलितको हक उपधारा 1 देखि 6 सम्म कहीँ दृष्टि पुर्याउन सकेको छैन। दलित समुदायलाई मन्त्रीज्यूको अपेक्षा गर्नुभए, मन्त्रीज्यूले उपेक्षा गर्नुभएको छ। यो बजेटमा दलित समुदायको हक स्थापित गर्ने कुरामा केही पनि बोलेको छैन। त्यसैले अझ सबैजनाले भन्नुभएको छ, आज मन्त्रीज्यूले जुन यो सदनलाई, यो सम्मानित सदनलाई विभेद गर्नुभएको छ, जहाँ पहिलो दर्जा र दोस्रो दर्जाको सांसदहरू खडा गर्नुभएको छ। त्यसैले यो वक्तव्यले केही कुराहरू नबोलेकाले, दलितमुखी, महिलामुखी, गरिबमुखी नभएकाले मन्त्रीज्यूलाई म यो फिर्ता गर्छु। अहिले उत्तर दिने बेलामा यो लानु होला यहाँको वक्तव्य। हस्, धन्यवाद।
मान्य श्री सुजाता परियार, यसपछि मान्य श्री प्रेम सुवाल। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2077 माथि छलफल भइरहँदा म आफ्नो धारणाहरू राख्न चाहन्छु। अहिले विश्वभरि नै कोरोना भाइरसको महामारी फैलिरहँदा नेपालमा पनि यसमा चाहिँ सङ्क्रमण बढिरहेको अवस्था छ। धेरैले ज्यान गुमाइसकेका छन्, धेरै बिरामी परिराखेका छन्। दिन प्रतिदिन सङ्क्रमणको अवस्थाहरू बढिराखेको छ। साधारण जनताहरू रोगले भन्दा भोकले मर्ने अवस्था भइराखेको छ। मैले बजेटको सिद्धान्त र प्राथमिकता र नीति तथा कार्यक्रममा पनि यसबारेमा आफ्ना भनाइहरू राखेको थिएँ। तर अहिले विनियोजन बजेट अर्थमन्त्रीज्यूले प्रस्तुत गर्दाखेरि यो कोरोनाको विषयमा जुन विषय एउटा गम्भीर विषय छ, जसको निमित्त डाक्टरले बचाउन सक्दैन, जसको निमित्त औषधि पाइँदैन, यस्तो महामारी रोगका निमित्त पनि सरकारले विशेष ध्यान दिएर बजेट विनियोजन गर्नुपर्नेमा यसमा चाहिँ नि बजेट पर्याप्त मात्रामा देखिएन। यसले यो रोगले अहिले सर्वसाधारण जनताहरू, घरेलु कामदार महिलाहरू, कल कारखानामा काम गर्ने मजदुरहरूको अवस्था अत्यन्तै नाजुक छ। उनीहरूको लागि तत्काल सरकारले राहत व्यवस्था गरेर यो विनियोजन बजेटमा चाहिँ परिमार्जन गरोस् भन्ने कुरा म राख्न चाहन्छु। र अगाडिको बजेटमा पनि 94% जनसङ्ख्यालाई चाहिँ आधारभूत खानेपानी पुर्याउने कुरा आएको थियो, तर त्यो पुग्न सकेन। अहिले पनि त्यही कुरालाई चाहिँ नि दोहोरिएर आएको छ। अर्थमन्त्रीज्यू कसरी यो पुरा गर्नुहुन्छ? सालै पछि त्यही नम्बरबाट 1 पोइन्ट पनि तलमाथि हुँदैन। हामीले कसरी विश्वास गर्ने अर्थमन्त्रीज्यूलाई? म यो प्रश्न गर्न चाहन्छु। अर्को कुरा, सर्वसाधारण जनताको लागि पिसिआर गर्नको निमित्त सरकारले बजेट छुट्यायो। त्यो उनीहरूले कल्पना सोच्नसम्म उनीहरूले सक्दैनन्। यसको लागि सरकारले तुरुन्त चाहिँ नि सर्वसाधारण जनताको निमित्त यो पिसिआर चेक गर्नुको लागि विनियोजन बजेट गर्नुपर्छ भन्ने, यसलाई परिमार्जन गरिकन ल्याउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र सांसद कोषको कुरा यहाँ धेरै उठ्यो। वास्तवमा सांसद बराबर हो। किन यसरी चाहिँ नि विभेद गरिन्छ? प्रत्यक्ष निर्वाचन प्रणाली भनेको एउटा क्षेत्रमा मात्रै सीमित भएको हुन्छ, एउटा क्षेत्रको जनताले मात्रै उसलाई भोट दिएको हुन्छ। समानुपातिक भनेको देशभरिको भोट काउन्टिङ हुन्छ। त्यस कारणले गर्दाखेरि यो किन विभेदको खाडल चाहिँ यहाँनिर उत्पन्न भयो? जनताले हेर्ने दृष्टिकोण पनि फरक भयो। त्यसमा पनि तपाईँहरू चाहिँ केबाट हुनुभएको होस्? सांसद भन्नुहुन्छ, समानुपातिक भन्ने बित्तिकै चाहिँ नि मुख चाहिँ नि। माननीय श्री प्रेम सुवाल, यसपछि मान्य श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, खास गरी यो विनियोजन विधेयकमा दुईटा विषयलाई स्पष्टसँग हामीले ध्यान दिनुपर्ने हो। एउटा कोभिड-19 रोकथाम र प्रभावित जनताको व्यवस्थापन। यो व्यवस्थापनमा कृषि उत्पादन बढाउने नै हो मुख्य कुरा। र त्यसपछि यो कोभिड-19लाई कसरी प्रतिकार गर्ने भन्ने विषयमा हामीले
अन्तर्राष्ट्रिय अनुभव लिनुपर्छ। अहिले युरोप अमेरिका र भारतको अनुभव, त्यहाँको राजनीतिक नेतृत्व यसमा सफल भएको देखिँदैन, चीनको नेतृत्व यसमा सफल भएको देखिन्छ र यतातिर सरकारको ध्यान जाने र त्यसको लागि बजेट बन्दोबस्त गर्ने हो। कसरी त्यहाँ चीनमा यसलाई नियन्त्रणमा ल्यायो। अर्को, देशको सिमाना सुरक्षा र नियमन, यसलाई सम्बोधन गर्ने गरी विनियोजन विधेयक आउनुपर्ने हो। सिमाना असुरक्षा हुँदा तस्करहरूलाई फाइदा भयो, वन गिटी ढुङ्गा तस्करी भयो र साथसाथै नेपालको चुरेकै गिटी ढुङ्गा लगेर नेपालको दक्षिणी सीमा नजिक पूर्व पश्चिम 1723 किलोमिटर लामो सडक बाट बनाइयो र तराईका 28 जिल्ला डुबानमा परेका छन्। सीमा सुरक्षा गर्न सीमाका जनतालाई प्रजातान्त्रिक र देशभक्तिको भावना दिने बजेट हुनु पर्यो। पर्साको थोरीमा, रौतहटमा त्यहाँका जनता अहिले विदेशीले बनाएको पूर्वाधारहरूको भट्काउँदैछन् र नेपालीले बनाएको पूर्वाधार समेत प्रयोग गर्न नपाएकोमा विदेशीसँग लड्दैछन् र यस कोशीमा पनि पश्चिमी तटबन्धमा विदेशी आएर खनेको सरकारलाई थाहा भएन। हाम्रो संयन्त्रलाई बजेट दिएको के अर्थ लाग्यो। र साथसाथै नेपाली सिमाना अतिक्रमण र तराईको डुबानबारे संसदमा धेरै पहिलेदेखि चर्चा चल्दै आएको विषय हो र सिमाना सुरक्षित नभएको, नियमन वा काँडेटार पर्खाल नभएको र विवाद बढेको, खुला सिमानाबाट प्रवेश भइरहेको, अपराधी समेतले नेपालीलाई तर्साएको, सीमा अतिक्रमण बढेको, यी सबै विषयलाई ध्यान दिएर हामीले पूर्व पदाधिकारी र औद्योगिक क्षेत्रमा राखिएका सशस्त्र प्रहरीलाई सिमानामा पठाउने, नपुगे नेपाली सेनालाई पनि जिम्मा दिने, नपुगे अब कोभिड-19बाट नेपाल फर्कने युवाहरूलाई तालिम दिएर सेना प्रहरीमा भर्ना गर्ने, त्यसको लागि बजेट बन्दोबस्त गर्ने, देशै नभएपछि के रहला र त्यस्तै सिमानामा विदेशीको जति चौकी छ हाम्रो पनि हुनुपर्छ र विदेशीले देशलाई खाइसकेपछि सिमानामा सुरक्षा गर्छु र बजेट राख्छु भनेर हुँदैन र सिमाना रक्षा स्थलमै गर्नुपर्छ। र पूर्व प्रधानमन्त्री र मन्त्रीहरूले बजेटबारे आलोचना गरेर पनि बोल्नुभयो। आफू पदमा हुँदा के गरे, त्यसले देश र जनताको लागि के भयो, त्यो बोल्नुभए हुने थियो। बाँकी त अरू सांसदहरूले बोलिहाल्नुहुन्छ नि। र साथसाथै बिपामा जुवा खेल्ने, विमानस्थल विदेशीलाई सञ्चालन गर्न दिने सम्झौता गर्नेहरू, एमसिसी सुरुवात गर्ने सम्झौता गर्नेहरू, पूर्व प्रधानमन्त्री र मन्त्रीहरूले उपदेश दिनुको अर्थ छैन। आफू प्रधानमन्त्री र मन्त्री हुँदा केही गर्न नसक्ने, अहिले संसद सदस्य मात्र भएर के गर्न सकिएला। मानिसलाई लाजगाजले बाँड्छ, जनावरलाई डोरीले बाँड्ने हो। फास्ट ट्र्याक आवश्यक छैन, बजेट खारेज गर्नुपर्छ। विदेशी सजिलै आउने छ, त्यो फास्ट ट्र्याकबाट नेपाली भाषा बोल्ने सबै नेपाली र देशभक्त हुँदैन, अरूलाई फाइदा हुने काम देशद्रोहीले मात्र गर्छन्। र साथसाथै राष्ट्रिय मानव अधिकार आयोगले सिमाना नजिक 1723 किलोमिटर सडकको भत्काउनै पर्छ भनेर रिपोर्ट दिएको छ। 21वटा सीमाको पनि माननीय श्री दिलेन्द्र प्रसाद बडु, यसपछि माननीय श्री उमाकान्त चौधरी। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले 2077-78 आर्थिक वर्षका निमित्त विनियोजित गरेको रकमलाई खर्च गर्ने अधिकार प्राप्तिका निमित्त आज यो विनियोजन विधेयक यहाँ संसदमा हामी छलफलमा छौँ र यो अधिकार प्राप्तिको सँगसँगै आफ्नो व्यवहारमा हामीले के गर्न सक्यौँ भन्ने विश्वास जनतामा दिलाउन सकेनौँ भने बजेटको कुनै अर्थ रहन्छ भन्ने मलाई लाग्दैन। अहिलेको बजेटको प्रमुखता भनेको, प्रमुख प्राथमिकता भनेकै कोरोना महामारी र यसबाट जनताको जीवनको रक्षा गर्ने विषय नै हो। तर यसमा सरकार अहिलेसम्म आफ्नो व्यवस्थापनमा कुनै कार्ययोजना सहित जान सकिरहेको अवस्था बिल्कुलै छैन र जनतामा अत्यन्त ठुलो निराशा आज भएको छ कि यो सरकारले अब यो कोरोनाबाट जीवन रक्षा गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न उठिरहेको अवस्था छ। आफ्नो देशभित्र भएको जनताका अतिरिक्त बाहिरबाट आउने जनताको सन्दर्भ अझ दयनीय छ। खास गरी भारतमा हाम्रो बढी जनसङ्ख्या आज रोजगारीका निमित्त गएको छ र फर्किँदैछ।
यो संसदमा हामीले पटक पटक भन्यौँ, त्यसका निमित्त पूर्व तयारी गर्नु पर्यो र व्यवस्थित ढङ्गले सुरक्षित ढङ्गले तिनीहरूलाई स्वदेश प्रवेश गराउनु पर्दछ। तर त्यो कति भयो हेर्ने हो भने प्रधानमन्त्रीजीले यहाँ बडा गौरवका साथ भन्नुभयो, अन्य मुलुकहरूको भन्दा भारतबाट आउने कोरोना बढी खतरनाक छ, बढी कडा छ। त्यस कारणले यो नाकाबाट आउनेहरूलाई बिना परीक्षण गाउँघर पुर्याउन लागेको हो यो सरकार। आज प्रश्न सोधिरहेका छन् जनताले। गड्डा चौकी र हाम्रो धनगढीको गरिफन्टाको अवस्था हेर्ने हो भने एक दिनमा 10,000 12,000 बिना परीक्षण उनीहरूले आज गाउँमा पुर्याउने स्थिति भइरहेको छ। त्यहाँको क्वारेन्टाइनको स्थिति हेर्ने हो भने कसले विश्वास गर्न सक्दछ? अब यो व्यवस्थापनले नागरिकको सुरक्षा हुन सक्दछ? मलाई लाग्छ यो अत्यन्त नै गम्भीर प्रश्न भएको छ र सरकारको कार्यक्षमतामाथि ठुलो प्रश्न आज जनतामा उठिरहेको छ। त्यति मात्र होइन सभामुख महोदय, त्यसपछिको सबभन्दा ठुलो सर्वसम्मत प्राथमिकताको विषय आज लिम्फियाधुरा, लिफुलेक र कालापानी क्षेत्रको नक्साङ्कन गर्ने कुरा हो। हामीले गऱ्यौँ, सबको सहमति छ। तर त्यो भूगोलभित्र बस्ने जनताका लागि यही सोच्नु पर्दैन? त्यो प्राथमिकतामा आउन सक्दैन? त्यहाँ बनिरहेको क्रमागत रहेको जुन सडक थियो, दार्चुला तिङ्कर सडक आयोजना जो 134 किलोमिटर छ, त्यो सडकका निमित्त बजेट छैन, शून्य छ। त्यहाँ खानेपानी, त्यहाँको सञ्चार, त्यहाँको सुरक्षा, त्यहाँका निमित्त खाद्यान्नको बन्दोबस्त र त्यो सुरक्षा प्रबन्ध चाहिँदैन? एउटा स्पेसल प्याकेज दिनु पर्दथ्यो। यति महत्त्वपूर्ण राष्ट्रिय महत्त्वको विषय, सबैको निमित्त सबैले स्वीकारेको प्राथमिकताको क्षेत्र, तर त्यहाँको जनताको निमित्त सोच्न सकिएन। अत्यन्त दुःखद छ। त्यस कारणले यो महाकाली कोरिडोरमा राखेर यसको समस्या समाधान हुँदैन। जुन कोरिडोर 4वटा जिल्लालाई ओगेट्छ, दार्चुलादेखि तिङ्करसम्मको छुट्टै योजना आज कहाँ गायब भयो? त्यसकारण त्यो छुट्टै योजना चाहिन्छ, छुट्टै बजेट चाहिन्छ र आर्मी लगाएर त्यसलाई छिटोभन्दा छिटो 2 वर्षभित्र पुरा गर्ने तयारी चाहियो। आर्मीलाई दिने भनियो, तर 4वटा जिल्लाको एकसाथ बजेट राखेर के गर्छ उसले? 8वटा पुलहरू बनाउनु छ, 87 किलोमिटर बाटो बनाउनु छ तिङ्कर पुग्नका लागि। के हुन्छ यसले? त्यसकारण यो त दुःखद कुरा छ। यसतर्फ म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु यो सरकारको। र अर्को कुरा सभामुख महोदय, यो शिक्षाको नीतिका सम्बन्धमा यो सरकार आफैमा के हो अन्तर्द्वन्द्वमा फसिरहेको? शिक्षा मन्त्री र अर्थमन्त्रीको यो वाकयुद्ध र अन्तर्विरोधको लागि स्पष्ट गर्नुपर्छ। सैद्धान्तिक विचलनको एउटा सुरुवात हो कि भन्ने मलाई लाग्दछ, यसमा स्पष्ट हुनुपर्दछ। र अर्को कुरा, यो मान्य श्री उमाकान्त चौधरी, यसपछि दिव्यमणि राज भण्डारी। सम्मानीय सभामुख महोदय, विनियोजन विधेयकमा कोरोना भाइरस महामारीको बेला स्वास्थ्य क्षेत्रमा कार्यक्रम धेरै, बजेट थोरै भएकोले यो बजेटले कोरोना महामारीलाई व्यवस्थापन गर्न असम्भव छ र WHO को मापदण्ड अनुसार स्वास्थ्यमा 10% बजेट हुनुपर्नेमा अहिले 6.15% बजेट मात्र छुट्याइएको छ र अहिले के भनेको छ भने स्वास्थ्यमा सबभन्दा बजेट बढी छुट्याइएको छु। म स्मरण गराउन चाहन्छु कि 2067-68 को बजेटमा 7.04% बजेट थियो। अब त्यसको तुलनामा के छ भने आफै अनुमान लगाउन सकिन्छ। 7वटै प्रदेशमा सरुवा रोग अस्पताल निर्माण गर्न भनिए पनि नेपाल 66% नसर्ने रोगका कारण पीडित हुने गरेको तथ्याङ्क छ। यसको उपचारको व्यवस्थापनको बारेमा बजेटले केही बोलेको छैन। यो नसर्ने रोग सधैँ रहिरहने भएकोले 7वटा प्रदेशमा विशेषज्ञ अस्पताल निर्माण गर्न आवश्यक छ। WHO को मापदण्ड अनुसार सुर्तीजन्य पदार्थमा 70% कर पुर्याउनु पर्थ्यो, तर अहिले को बजेटमा पुर्याएको देखिएन। सुर्तीजन्य पदार्थबाट सिर्जित रोगहरूका कारण नेपालमा वर्षेनी 27 देखि 30,000 नेपाली नागरिकको मृत्यु हुने गरेको तथ्याङ्क छ। यसको रोकथाम र उपचारका नाउँमा अर्बौंको सरकारी र व्यक्तिगत खर्च भइराखेको छ। सम्मानीय सभामुख महोदय, मधेसको मात्र होइन सिङ्गो देशको आर्थिक, सामाजिक, पर्यटनको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न भनिएको अन्तर्राष्ट्रिय गौरवको योजना
निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि जम्मा 50 करोड मात्र छुट्याइएकोमा योभन्दा लज्जास्पद के हुन सक्छ? सरकारलाई यो म प्रश्न सोध्न चाहन्छु। मधेसमा भित्रै यो योजना रहेकोले यति थोरै बजेट राखिएको हो? गत वर्ष यही सरकारले प्रारम्भ गर्न भनिएको तर सुरु नभएको, यो वर्ष पनि प्रारम्भ गर्न भनिएको छ तर अहिले पनि निर्माण हुन ठोस आधार छैन। 6 करोड यात्रुलाई वार्षिक सेवा दिने उक्त आयोजनालाई गत वर्ष 1 अरब 6 करोड बजेट विनियोजन गरिएको थियो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई राष्ट्रिय गौरवको योजना भन्ने तर बजेटमा प्राथमिकता नदिने सरकारको नियत के हो? र बारा जिल्लाको ऐतिहासिक पुरातात्विक पर्यटकीय धरोहरको रूपमा रहेको सिमरौनगढलाई अहिले यो बजेटमा राख्न सकेन र यसको बारेमा पटक पटक मैले सदनमा कुरा उठाएको थिएँ कि यसलाई विश्व सम्पदा सूचीमा राखियोस्, यसलाई राख्ने चाहिने व्यवस्था गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। साथै बारा जिल्लाको उखु किसानले न अनुदान पाएको छ न मिलवाला साहुहरूले भुक्तानी दिएको छ। दोस्रो मारमा परिरहेको किसानहरूलाई भुक्तानी गर्ने संयन्त्रको व्यवस्था गरियोस्। प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिक कार्यक्रम विगतमा असफल भइसकेको कार्यक्रम हो। अहिले बजेटमा यिनै कार्यक्रमलाई निरन्तरता दिएर आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाउन खोजिएको छ। यो कार्यक्रमको आवश्यकता छैन। गत वर्ष 5 लाखलाई रोजगारी दिन भनिएको थियो तर यो 10% पनि कार्यान्वयन भएन। त्यसैले अहिले यो भन्दा बढी रोजगारी दिन भनेको छ, त्यसको ठोस कार्यक्रम छैन सभामुख महोदय। त्यसकारण अहिले सबभन्दा मेन कुरो माननीय श्री दिव्यमणि राज भण्डारी, यसपछि माननीय श्री राजेन्द्र कुमार केसी। सम्मान्य सभामुख महोदयको अनुमतिले म यो विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने शब्दमा म सर्वप्रथम अर्थमन्त्रीज्यूलाई हामी सबैले राखेका सुझावहरू मागहरूमाथि विचार गरेर नयाँ तरिकाबाट नयाँ बजेट ल्याउनु हुन म अनुरोध गर्दछु। सर्वप्रथम मैले यो विधेयकमा चाहिँ छुट्याएको रकम हेर्दाखेरि मैले के देखेँ भने अर्थ मन्त्रालयले तिर्नुपर्ने रकमहरूको निम्ति चाहिँ फिक्स गरेर अहिले तिर्नुपर्ने भनेर राखेको छ, विदेशी ऋणहरू सब चिज। र अहिलेको कन्सेप्टमा कोरोना भाइरसको कारण कतिपय ऋणहरूको चाहिँ टाइम अगाडि बढ्दै गइरहेको छ भनेदेखि मलाई लाग्छ सरकारको पनि बाहिर तिर्नुपर्ने ऋणको समय चाहिँ बढ्न सक्छ होला। खालि यति थुप्रो रकम आवश्यकता छैन जस्तो मलाई लाग्छ। होइन भनेदेखि चाहिँ म एउटा के भन्न चाहन्छु, नेपाल विद्युत प्राधिकरणको पनि मिटर त चढ्दै जान्छ होला नि। एकातिर आइपिपीवालाहरूलाई र अर्कोतिर जहाँबाट ऋण लिएको छ ऋण चाहिँ तिर्दै जानुपर्ने, अर्कोतिर चाहिँ नेपाल सरकारले रेगुलेटर र विद्युत प्राधिकरणसँग सङ्गतै छलफलै नगरिकन चाहिँ ठुलो राहतको कुरा चाहिँ घोषणा गरेको छ। कति यो प्र्याक्टिकल हुने हो? त्यस्तै गरी नेपाल वायु सेवा निगमको हालत के छ? वायु सेवा निगमले गर्दाखेरि नागरिक लगानी कोष र सञ्चय कोषको हालत के छ? त्यसको इन्भेस्टमेन्टको रिस्ट्रक्चरिङ गर्नको निम्ति कुनै प्रोग्राम पनि यसमा आएको मैले देखिनँ। अर्कोतिर हामीले ऊर्जाको बारेमा कुरा गऱ्यौँ कि अर्को आउँदो आर्थिक वर्षमा चाहिँ 1300 मेगावाट चाहिँ इनर्जी मार्केटमा आउँदैछ होइन। त्यसलाई कन्जम्सन कसरी हुनसक्छ, ट्रान्समिसन कसरी हुनसक्छ भन्ने कुरामा चाहिँ क्लियर कटसँग आएको देखिँदैन। त्यस कारणले खालि खर्चको मात्रै कुरा गरेर ठिक हुँदैन। र अर्को चिज, जुन चिज सङ्घातपद स्टेट पार्टीभित्रै चाहिँ अहिले नै कन्फ्युजन भइरहेको, चिरालाई पनि प्रोजेक्टलाई पनि यसरी चाहिँ बजेटमा समावेश गर्दाखेरि हाम्रो राष्ट्रको हाम्रो आफ्नै समस्याले गर्दा र हाम्रो आफ्नै तरिकाले गर्दा हाम्रो इज्जत कहाँसम्म पुग्ने हो? त्यसले यी सब कुरामा होसियारी
हुनको निम्ति म सल्लाह दिन चाहन्छु। र मेन कुरा के हो भनेदेखि हामी सबै मिलेर अहिलेको समस्या हल गर्ने हो, हामी सबै मिलेर देश बनाउने हो, हामी सबै मिलेर यो समस्याहरू हल गर्न हुनुपर्ने भएको हुनाले एकलव्य नबनिदिनुहोस्, सबै मिलेर अहिलेको काम गर्न हुनुको निम्ति म विशेष अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री राजेन्द्र कुमार केसी, यसपछि माननीय श्री प्रमोद शाह। सम्माननीय सभामुखज्यू, यो विधेयकमा 14/74/64 को खर्च गर्ने अधिकार मन्त्रीजीले माग्नु भएको रहेछ। मलाई लाग्दछ कि अब हामी प्रतिपक्षले नदिँदा पनि यो आज पास हुनेवाला छ। यसमा प्रतिपक्षले यहाँ बोल्ने मात्रै होला। म अर्थमन्त्रीजीलाई विनम्र अनुरोध गर्न चाहन्छु कि गत साल तपाईँले जुन अधिकार लिनुभयो कति खर्च गर्नुभयो? तपाईँले भन्नुभयो मेलम्चीमा हामी 1 वर्षमा ल्याउँछौँ, 1000 मेगावाट हामी ल्याउँछौँ, 5 लाख युवालाई रोजगारी दिन्छु भन्नुभयो। तपाईँले के गर्नुभयो त्यसको जवाफ दिनुपर्ने कि नपर्ने? सधैँ एउटै ट्र्याकमा परम्परागत हिसाबमा र एउटा सूत्रको आधारमा चाहिँ बजेट ल्याएर यो मुलुकले को समृद्धि प्राप्त हुन्छ? मलाई लाग्छ निश्चित रूपले हुँदैन। र अहिले जुन किसिमले 8.5% तपाईँले यो बजेटको वृद्धि दर हुन्छ भन्नुभयो, 8 महिना 10 दिन यो मुलुकको अर्थतन्त्र चलायमान थियो। हामीलाई थाहा छ चैत 10 गतेसम्म हामी चलायमान थियो, आज 2% झरेको छ। आज संसारका अर्थशास्त्रीहरू बोल्न सकेको छैनन् भोलिको अर्थतन्त्र कस्तो हुने भनेर। हाम्रो अर्थमन्त्रीले भन्नुभयो 7% को उच्च वृद्धि दर हुन्छ भनेर भन्नुभयो। हामीले भन्यौँ यो सम्भव छैन। म धेरै राडिकल कुरा गर्न चाहन्न। 7% को चाहिँ तपाईँले वृद्धि गरेर देखाइदिनुहोस्, तपाईँलाई दुबोको माला लिएर रोस्टममा म स्वागत गर्नेछु। हुँदैन अर्थमन्त्रीजी, 7% हुँदैन। झुटो कुरा नलेख्नुहोस्। के जनतालाई झुटो कुरा बोलाएर एउटा सस्तो आश्वासन दिएर जनताले केही पाउँदैन सक्दैन? हेर्नु, इटालीको प्रधानमन्त्रीले भन्नुभयो कि आकाशतिर फर्केर उहाँले चाहिँ हात ठडाइदिनु भयो, म विवश छु भनेर रुनुभयो, उहाँको कद घटेन। रसियाको चाहिँ प्रधानमन्त्रीले चाहिँ राजीनामा गर्नु, उहाँको कद घटेन। यथार्थ अर्थतन्त्र के हो, मुलुकको स्रोत साधन के हो, त्यतातिर नहेरेर तपाईँले जुन किसिमको पहिला पनि 15 अरबको ल्याउनु भयो, फेरि पुराबोर्डको भने 13, त्यसको जवाफ दिनु नपर्ने? जे पनि लेखे हुने, जनता नागरिक चुप लाएर बस्नुपर्ने? आज प्रधानमन्त्रीको नाउँमा यो कृषि कार्यक्रम भन्नुहुन्छ, राष्ट्रपतिको नाउँमा छ इम्परर न्यू क्लथ हो हाम्रो प्रधानमन्त्री। प्रधानमन्त्रीज्यू भनेर ज्याकेट लगाइदिएर तपाईँको नाउँमा चाहिँ हामीले चाहिँ रोजगार दिएछौँ। तपाईँको नाउँमा राष्ट्रपतिज्यू मदन भण्डारीको नाउँमा विश्वविद्यालय छ, के काम गर्नुभएको छ? योगमाया आयुर्वेदिक विश्वविद्यालय भनेको 5 वर्षदेखि म सुन्दैछु, कहाँ काम गर्नुभएको छ? तपाईँले गरिरहेको छ भने कहाँ खर्च? आज खर्चको चाहिँ तपाईँ माग्ने अनि खर्च गर्ने तपाईँलाई अधिकार दियो, केही काम गर्नु नपर्ने? यो जनता लाटा छैन, अब जनता चुप लाएर बस्छन्। तपाईँको नैतिक जिम्मेवारी हो कि होइन? आज मदन भण्डारीजीको चाहिँ विश्वविद्यालयको कुरा छ, कहिले चितलागा भनेको छ, कहिले त्यो आइटी पार्क धुलीखेलमा भनेको छ, फुटबल हाल्ने काम भएको छ। मदन भण्डारी हाम्रो पनि नेता हो, सम्मानित नेता हो। उहाँको नाउँमा योजना राखेपछि, आयोजना गरेपछि तत्काल लागू हुनुपर्छ। त्यसका लागि उहाँको नाउँ जोडिएको केही गर्न नपर्ने। 14, 15, 16 खरबको पब्लिसिटीका लागि सारा रोजगारी दिन्छ। 10 लाख इन्डियाबाट, 10 लाख मिडल इस्टबाट, 5.5 लाख 6 लाख चाहिँ श्रम बजारमा आउँदैछन्। 25 लाखलाई तपाईँले कसरी रोजगार दिन सक्नुहुन्छ? त्यसका लागि तपाईँको के कार्यक्रम छ? 11 अरब 60 करोड रुपियाँ तपाईँले छुट्याउनु भएको छ। फेरि त्यही ज्याकेट लगाएर त्यसले योगदान दिन्छ। रोजगारी भनेको के हो? रोजगार त उत्पाद पनि दिनु पर्ला, प्रतिफल पनि दिनु पर्ला, फेरि रोजगार राष्ट्रिय आयमा योगदान पनि दिनु पर्ला। ज्याकेट माननीय श्री प्रमोद शाह, यसपछि माननीय श्री सञ्जय कुमार गौतम।
सम्माननीय सभापतिज्यू, आज राष्ट्रिय ऋण उठाउने विधेयक 2077 को 24औं संशोधनमा छलफल गर्नुपर्ने भएकोले निश्चित रूपमा अहिले देशको अवस्थालाई हेर्ने हो भने आज हामी हाम्रो देशको अवस्था आज कस्तो छ भने हामी जब बजेट बनाउँछौँ, हाम्रो अर्थमन्त्रीजी यही हुनुहुन्छ, हामी जब बजेट बनाउँछौँ त बजेट हाम्रो हुन्छ भन्सारमुखी बजेट। हामी अहिलेसम्म नेपालको कन्टेक्स्टमा यदि हेर्ने हो भने विगतदेखि अहिलेसम्मको जति पनि बजेट बनेको छ त्यो बजेटको प्रारूप भन्सारमुखी हुन्छ। जब तपाईले भन्सारमुखी बजेट बनाउनुहुन्छ तब के हुन्छ भने उत्पादन हुँदैन, किनभने भन्सारमुखी तपाईँ बजेट बनाउँदाखेरि उत्पादनमुखी तपाईँको ध्यानै जाँदैन र जब उत्पादन हुँदैन, कुनै वस्तुको तपाईँले आफ्नो देशमा उत्पादनै गर्नुहुन्न, तब के हुन्छ भने व्यापार घाटा हुन्छ। आज मलाई संसदमा आज बोल्नु पर्दा आज लाज पनि लागिरहेको छ कि हाम्रो देशको 1 वर्षको बजेट जतिको हाम्रो व्यापार घाटा छ। 1 वर्षको बजेट जतिको व्यापार घाटा छ। व्यापार घाटा किन नहुने त? हामीले केही पनि नबनाउने, केही पनि उत्पादन नगर्ने, भएका जति पनि फ्याक्ट्रीहरू सबै बन्द गरिदिने, त्यो फ्याक्ट्रीहरू सञ्चालनतिर ध्यानै नदिने, सानोतिनो उद्योगहरू सञ्चालन छन् त्यसमा कर थपिँदै जाने, अनि उत्पादन हुन्छ त? त्यो कुनै पनि हालतमा उत्पादन हुँदैन। त्यसले गर्दा म आग्रह गर्न चाहेको छु, हाम्रो अहिले पनि विदेशी 6 खरब 99 अरब ऋण छ भने आन्तरिक हामीले 4 खरबभन्दा माथि ऋण बोकेको अवस्था छ। तर पनि ऋणको आवश्यकता हामीलाई छ। हामीले निश्चित रूपमा खाली भारतसँग हामीलाई 6 खरबभन्दा बढी व्यापार घाटा छ 1 वर्षमा, र चीनसँग हाम्रो 1 खरब 28 अरबभन्दा बढी व्यापार घाटा छ। अन्य मुलुकसँग फेरि यो जम्मा गरेर व्यापार घाटा वार्षिक हाम्रो करिब करिब 9 खरब 9 अरब रुपियाँ जति व्यापार घाटा हुन्छ। सभामुख महोदय, यसरी हामी उत्पादन हाम्रो जुन पहिला निर्यात हुन्थ्यो हाम्रो देशको, विगतमा हामीले खाद्यान्नमा आत्मनिर्भर थियौँ, खाद्यान्न हामी उत्पादन गर्थ्यौँ। हाम्रो खाद्यान्नमा हामीले चामल, दाल, ऊन, चिया, कफी, धातुका सामान आदि यो निर्यात गरेका थियौँ सभामुख महोदय। तर आज हामीले त्यो पनि 1 खर्ब जतिको आयात गर्नुपर्ने अवस्था छ सभामुख महोदय। अनि हाम्रो व्यापार घाटा बढ्दै जान्छ भने निश्चित रूपमा हामीले हामी ऋण किन लिन्छौँ? ऋण लिने, तर ऋण सधाउनको निम्ति हामीले क्षमता चाहिन्छ कि चाहिँदैन? अनि त्यो क्षमताको लागि हामीले के गर्नुपर्छ त? त्यो क्षमताको लागि हामी भए जतिका सबै उद्योग बन्द गरिदिने, भए जतिका सबै उद्योगहरू समाप्त गरिदिने, उद्योगतिर लगानी नगर्ने, हाम्रो युवाहरू जुन बेरोजगारीको लागि जानु भएछ त्यो युवाहरू आज बेरोजगार भएर आज आउने अवस्था छ। अनि उहाँहरूलाई व्यवस्थापन गर्ने कि नगर्ने, त्यो मेरो ठुलो प्रश्न छ। त्यसैले ऋण लिनु मान्य श्री सञ्जय कुमार गौतम, यसपछि मान्य श्री प्रमिला राई। सम्मानीय सभामुख महोदय, हामी आज यो विनियोजन विधेयकमाथि छलफल गर्न उपस्थित भएका छौँ। माननीय अर्थमन्त्रीज्यूले विनियोजन विधेयक प्रस्तुत गर्नुभएको छ। वास्तवमा बजेट आइसक्यो, हामीले त्यसमा पनि छलफल गरिसक्यौँ र आज यो सैद्धान्तिक छलफल गर्दैछौँ। 13 खर्ब 9 अर्ब 44 करोडको यत्रो बजेट, हाम्रो बजेटले हाम्रो बजेटमा भएको राजस्वले हाम्रो मुलुकको चालु खर्च पनि ठेक्न नसक्ने परिस्थितिमा हामी छौँ। वैदेशिक अनुदान, वैदेशिक ऋण र आन्तरिक ऋणकोमा हामी भर पर्नुपर्ने जुन खालको हाम्रो बजेट छ, यस्तो यो महामारीको बेलामा, यस्तो यो कोरोनाले संसार नै आतंकित भएको बेलामा, हाम्रो देशको अर्थतन्त्र पनि डामाडोल भएको बेलामा, यति बेला कमसेकम हामीहरूले सबैले मिलेर
यो देश हामी सबैको हो, हामी सबैले मिलेर बनाउनुपर्छ भन्ने बेलामा हामीले गरेका कुराहरूलाई पनि अलिकति आत्मसात गरेर यिनीहरूले के भन्दैछन्, प्रतिपक्षले पनि के भन्दैछ भन्ने कुरालाई विचार गरेर यो बजेट आएको भए मलाई के लाग्छ भने यो अलिकति राम्रो हुने थियो। यो राजस्वले चालु खर्च पनि थ्याक्न नसकिरहेको बेलामा अनावश्यक खर्च घटाउनु पर्ने थियो। अनावश्यक खर्चलाई यो बजेटले घटाउन सकेको छैन। आवश्यक काममा मात्रै खर्च गर्नुपर्ने यो बेला थियो हामीले मुलुकलाई बनाउनलाई। तर अहिले जनतालाई ढाँट्ने, जनतालाई झुटो बोल्ने यो बेला छैन। यो बेलामा यत्रा हाम्रा विदेशमा हाम्रा युवा जनशक्तिहरू दुःख पाएको छन्। अघि भर्खर मान्यजीहरूले भन्नुभयो यत्रो इन्डियाबाट आएका मान्छेहरूको क्वारेन्टाइनको व्यवस्था हुन सकेको छैन, बर्डरमा अल्पत्र परेका छन्। कोरोनाको महामारीबाट हामी यसरी आक्रान्त भएका छौँ। यो बेलामा यो 6 अरब रुपियाँ जुन स्वास्थ्यका नाममा छुट्याएको छ यो कोरोनाका लागि, के यो पर्याप्त बजेट छ? के यसले अहिलेको आवश्यकतालाई, हाम्रो आवश्यकतालाई सम्बोधन गर्न सक्छ? सक्दैन। स्वास्थ्यमा जस्तो किसिमले हामीसँग भएका अस्पतालहरू, हामीसँग भएका स्वास्थ्य चौकीहरू, हामीसँग भएका स्वास्थ्य कर्मीहरूको व्यवस्थापन हामीले गर्न सकेका छैनौँ। जिल्ला अस्पतालहरूमा आज डाक्टर छैनन्, आज औषधि छैन, आज पिपिई छैन, आज त्यहाँ टेस्ट गर्ने इक्विपमेन्ट छैन, आज त्यहाँ यस्तो खालको परिस्थिति छ जसको यहाँ व्यक्त गर्न सकिँदैन। तर त्यो बेलामा फेरि यो सैद्धान्तिक कुरा गरेर अस्पताल बनाउँछु, फलानु गर्छु, ढमाक गर्छु भनेर यो कुनै हुने परिस्थिति म देख्दिनँ। त्यसकारण यो बजेटले त्यता पनि ध्यान दिएको छैन। अर्कोतिर सिँचाइको कुरा, म सिँचाइको कुरा हेर्दै थिएँ। सिँचाइको कुरामा पनि के भने 74-75 सालमा हाम्रो कहाँ जम्मा 14,73,000 हेक्टर जमिनमा सिँचाइ भयो। तर 75-76 देखि मैले मन्त्रीजीको बजेट हेर्दैछु, 75-76 मा 5 वर्षमा सम्पूर्ण जग्गामा सिँचाइ गर्ने भनेको त्यो वर्ष जम्मा हामीले कति गरेछौँ भने 14,74,000 हेक्टरमा सिँचाइको सुविधा गरेछौँ। सम्पूर्णमा गर्ने भनेको 1,000 हेक्टरमा। अर्को आर्थिक वर्षमा आउँदाखेरि 14,76,000 पुगेछ। अहिले यो आर्थिक वर्षमा के भनेको छौँ भने 22,000 हेक्टर जमिनमा सिँचाइ गर्ने खालि भूमिगत परियोजनाबाट मात्रै सम्भव छ। मन्त्रीज्यू, विगत 3 वर्षको बजेटलाई हेर्दा जम्मा हामीले 3,000 हेक्टरमा सिँचाइ गरेका छौँ। अहिले हामी केवल भूमिगतबाट मात्रै हामी के भन्दैछौँ भने 22,000 हेक्टरमा हामी सिँचाइ सुविधा पुर्याउँछौँ। के यो सम्भव छ? तपाईँको बजेटले त्यो अनुसारले काम गरेको छ? हिजोको बजेटहरू त्यसरी परिचालित भएका छन्। राष्ट्रिय गौरवका योजनाहरूको हालत के छ आज? आज मुलुकमा भएका राष्ट्रिय गौरवका योजनाहरू पनि छैनन्। कमसेकम तपाईँले एकमुष्ट बजेट यसमा लिएर आउनु पर्थ्यो कि 2 वर्षभित्रमा मुलुकमा भएका राष्ट्रिय गौरवका योजनाहरू हामीहरू सञ्चालन गर्छौँ। तपाईँले यो कनिका छरे जस्तो पैसा छरेर बसतिर छरेर के अर्थ, के उपलब्धि? भएको रकमको खर्च पनि राम्रोसँग गर्न नसक्ने। हुन त चारबागले भनेका छन्, चारबागले माननीय श्री प्रमिला राई, यसपछि माननीय श्री देवप्रसाद तिमेल सेना। सम्माननीय सभामुख महोदय, विनियोजन बजेट वक्तव्य 77-78 को बजेट प्रस्तुत भएको छ। यो वक्तव्य फेरि पनि गोलमटोल भाषामा जनतालाई बुलाउने खालको वक्तव्यहरू आएको देखिन्छ। विश्वव्यापी कोरोना भाइरसको सङ्क्रमणले मानव आतंकित भएका छन्। रोग र भोग दुवैलाई जित्ने कसरी भनेर जनता आतिरहेको अवस्था छ। सरकारले आफ्नो बजेट वक्तव्यमा राहत प्याकेज ल्याउने भनेर बोले तापनि यो राहत प्याकेज कहाँ, कसरी, कसले वितरण गर्ने भन्ने कुरा स्पष्ट यहाँ देखिँदैन। सभामुख महोदय, यो अहिले जुन यो सर्वसाधारण जनताले प्रयोग गर्ने मट्टीतेल, डिजेल र पेट्रोलमा कर बढाएर फेरि पनि जनतालाई महँगाइले ढाँड सेक्ने काम भएको छ। त्यस्तै म एउटा कुरा अब नछुटोस् भनेर मैले यसलाई अलिकति पहिले प्रस्तुत गर्न चाहन्छु, विशेष गरेर हाम्रो माननीय मन्त्रीज्यूलाई। अब यो सम्मानित सदनभित्र 2 खालको सांसदमा परिणत गर्नुभएको छ हाम्रो माननीय अर्थमन्त्रीज्यूले।
3 वर्ष भयो उहाँले बजेट प्रस्तुत गर्नुभएको। हामीले पटक पटक सदनबाट बजेट वक्तव्यमा उहाँलाई व्यक्तिगत रूपमा पटक पटक हामीले भनेका छौँ, समानुपातिक र प्रत्यक्ष दुईटैलाई तपाईँले बराबर सम्मान गर्नुहोस्। यो 64 भन्दा पहिले पनि 5 लाख रुपियाँ दिने गरेको थियो र त्यस पछाडि 10 लाख रुपियाँ, 20 लाख, 50 लाख रुपियाँ सबै सांसदहरूले समान तरिकाले वितरण गरिएको बजेट अहिले त्यो बजेट काटेर हामीलाई निरीह बनाउनु भएको छ। हामी राजनीति गर्ने मान्छे हिजो पनि गरेका थियौँ, आज पनि गर्दैछौँ, भोलि पनि हामीले राजनीति गर्नुपर्छ। तर राजनीति दुई खालको हुने भयो। एक खाल प्रत्यक्ष सांसदहरू पैसा लिएर गाउँ गाउँ जाने, सबैले नमस्ते गर्ने, एक खालको हामी निरीह सांसद भयौँ जो समानुपातिक। अब हामीलाई कार्यकर्ताले पनि खोज्न छोड्यो। त्यसै उनीहरूले मान्य मन्त्रीज्यू, हजुर एक विद्वान हुनुहुन्छ, हजुरले राजनीति गर्नु परेन, हजुर सिधै अर्थमन्त्री हुनुभयो, तर हामीलाई सबैलाई त्यो अवसर हुँदैन। त्यसै उनीहरूले यो 6 करोड दिँदै आएको प्रत्यक्षलाई पनि 4 करोडमा झार्नुभयो। यसलाई बरु काटेर कोरोना सङ्क्रमणको चाहिँ जुन उसको लागि सुरक्षाको लागि लगाउनु भएको भए यसले ठुलै काम गर्ने थियो, तर त्यो पनि गर्नु भएन। यो भुलभुलैया सबैलाई एउटा मुख बन्द गर्ने खालको काम गर्नुभएको छ। र अहिलेको जुन राहत छ यो अहिलेको जुन प्रोग्राम छ, बजेट छ, यो स्वास्थ्यमा केही रकम बढी छुट्याएको भए तापनि यसले कुनै पनि काम हुन नसक्ने मैले देखेको छु। त्यसै उनीहरूले आज हजारौँ व्यक्ति नेपालीहरू भारतको बोर्डरबाट भित्र आइराखेका छन्, उनीहरूलाई व्यवस्था छैन, उहाँहरूलाई टेस्ट भएको छैन, बस्ने क्वारेन्टाइनको व्यवस्था छैन, सबै गाउँ गाउँ पुगेका छन्। त्यो बारे सरकारले के बोल्दैछ र के सोच्दैछ? के अब ती बाहिरबाट आएका मान्छेहरू सबै गाउँ गाउँ पसेर दिन प्रतिदिन हजारौँ मान्छे सङ्क्रमित भइराखेका छन्। 6-7 जना व्यक्ति मरिसके र हजारौँ अब लगभग तपाईँको 2000 मान्छे सङ्क्रमित भइसके। त्यसै उनीहरूले सरकारको ध्यान। माननीय श्री देवप्रसाद तेमल सेना, यसपछि मान्य श्री भीमसेन दास प्रधान। सम्मानीय सभामुख महोदय, यो विनियोजन विधेयकमाथि धेरै कुराहरू धेरै मान्यजीले राखिसक्नु भएको छ। म 2-4 कुरा मात्रै यसमा राख्न चाहन्छु। जुन विगतमा कर लगाइयो त्यो करलाई चाहिँ छुट दिने र लगाएको करलाई कुनै ठाउँमा दोबरी गर्ने। रक्सीकोमा कर लगाइएन यसपालि। किन लगाइएन? बजारमा हुन्छ यो रक्सीमा त करै लागेन यसपालि, किन हो? के को कारणले? विद्युतको गाडीमा चाहिँ छुट दिने भनेको थियो, त्यसमा चाहिँ छुट पाएन भन्ने कुरा अत्यन्त ठुलो सरकारको आलोचना भएको छ। यसलाई यथार्थ विगतमा हिँड्दैछ पाइला मेट्दैछ जस्तो भयो। विगतको सरकार विगतको पालामा उहाँ अर्थमन्त्रीजी हुँदा छुट दिने कुरा आयो, अहिले आएर छुट नदिने कुरा आइसकेपछि के चलखेल भयो? सरकार कुरा एकतिर, काम कुरो एकातिर, कुम्लो बोकी ठिमतिर हो कि भन्ने कुरा आएको छ। त्यसमा सरकारले ध्यान दिन आग्रह गर्न चाहन्छु। र अहिले हामी तराईतिरबाट फोन गर्छन्, मिठामा नि कर लगाएको छ। मिठा भने गुडमा पनि कर लगाएको छ अरे। मिठाको कर लगाएर हामीले पेलेका मिठाको कर लगाएर सांसदले तलब खाने भनेको छ। त्यो के हो? अर्थमन्त्रीजीले स्पष्ट पार्नु होला। मिठामा कर लगाएर तलब नखाउँ, भत्ता नखाउँ होला। म सभामुख महोदयको मार्फतबाट अर्थमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। र तराईमा अहिले 2 नम्बर प्रदेशमा भयावह स्थिति छ कोरोनाको कारणले। अहिले 10,000 को हाराहारी रौतडमा मात्रै छ। न क्वारेन्टाइन छ, न आइसोलेसनको राम्रो व्यवस्था छ। मैले पटक पटक मन्त्रीजीलाई आग्रह गरी, सचिवलाई आग्रह गरी, विभागको डिजीलाई आग्रह गरी त्यस स्वास्थ्य सामग्री पठाउनु पर्यो। मैले सभामुखलाई पनि आग्रह गरेको छु, सम्मानीय सभामुखज्यूलाई। तपाईँले रुलिङ गर्नलाई बोल्न पाइयो। त्यसकारण त्यहाँ बजेटै छैन भनिन्छ। छैन। हिजो पनि भन्यो बिहान 3 बजे जान्छ भने 500 भिटिएम गयो। 10,000 चाहिँ मान्छे क्वारेन्टाइनमा राखिया छ। 10,000 जाँचको लागि कति जान्छ?
जम्मा 500 कति स्वास्थ्य सामग्री छन् त्यतातिर चाहिँ दिनलाई पैसै छैन भने यो संसदको तलबदेखि लिएर मन्त्री राष्ट्रपति कसको काटेर हुन्छ, जनतालाई बचाउनु पर्छ, त्यतातिर दिन आग्रह गर्छु। प्रधानमन्त्री राहत कोषमा 2 अरब कि कति छ, त्यो कहिले मरिसकेपछि खर्च गर्ने हो? कहिले खर्च गर्नुहुन्छ? कहिले ल्याउनुहुन्छ? सरकारले मान्छे मरिसकेपछि पैसा खर्च गर्ने हो? बचाउनु परेन? त्यतातिर खर्च गर्न आग्रह गर्न चाहन्छु। र सम्मानीय हाम्रा मदन भण्डारीको नाउँमा चाहिँ के अरे यो विश्वविद्यालयहरू राख्ने छ, एउटा मात्रै नेताको नाममा नदिउँ, सबै नेताको नाममा दिउँ न। अहिले त सुनिन्छ उहाँको मात्रै नाममा चाहिँ पैसा खर्च गर्ने, पुष्पलालको नाममा नराख्ने, बिपी कोइरालाको नाममा नराख्ने, गणेश मानजीको नराख्ने, जीवराज आशिषको नाममा नराख्ने, सबैमा राखौँ न। यो लोकतान्त्रिक आन्दोलन गरेर यो ठाउँमा पुर्याउने नेताहरूको नाममा राख्नलाई के आपत्ति पर्यो? मनमोहनजीको नाममा राख्नलाई तपाईँहरूलाई के आपत्ति पर्यो? पुष्पलालजीको, जीवराज आशिषको एकै दिन दुर्घटना भएको होइन? सबैको सम्मान गर्न सिकौँ न। त्यतातिर गर्न पनि म सरकारलाई सम्मानीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र बिउ बिजन किसानमा दोबरी गर्ने भनेको छ, मुखले मात्रै दोबरी गरेर हुन्छ, भाषणले मात्रै गरेर हुन्छ? धन्यवाद। माननीय श्री भीमसेन दास प्रधान, यसपछि मान्य श्री तेजुलाल चौधरी। सम्माननीय सभामुख महोदय, अहिलेको सबभन्दा चर्चित विषय भनेकै कोभिड-19बाट प्रभावित नेपाली जनतालाई कसरी राहत दिने र अहिले भारतको अतिक्रमण परेको सिमानालाई कसरी बचाउने। त्यसैले यो दुईटा कुरामा अहिले विशेष सम्बोधन गरिनुपर्छ अहिले। र जहाँसम्म सिमाना कुरा छ, जसरी हामी चेस खेल्छौँ नि, चेसमा चाहिँ हामीले चेकिङ गर्छौँ नि, भारतीय सेनाहरू हाम्रो बोर्डमा कहाँ बचे त्यहाँ सबै सुरक्षाकर्मी राख्नु पर्यो, ब्यालेन्समा सन्तुलित ढङ्गबाट। र उनीहरू बसाइएको चाहिँ व्यवस्थित गर्नु पर्यो, त्यो गोठमा राख्नु भएन। त्यसको लागि सुरक्षाकर्मीको लागि चाहिँ पैसा बढाउनु पर्यो। यो पैसा पुगेको छ त्यस डिप्लोइमेन्टको लागि। दोस्रो, माननीय मन्त्री हेर्नुभएको होला, लकडाउनको प्रोग्राम, विशेष प्रोग्राम छ कान्तिपुरमा, हेर्दाखेरि मन रुन्छ। त्यो भारतका जनताले दुःख पाएको, बच्चा बोके 2-3 बच्चा बोके, भोकभोकै मरेको, भोकभोकै हिँडिरहेको, त्यसलाई चाँडै व्यवस्था गर्नुहोस्। बरु हाम्रै संसद विकास कोषको पैसा अहिले जुन बाँकी छ त्यसमा खर्च गर्नुहोस्। 165 जनाको खर्च ताने खर्च हुनुहोस्। त्यो तुरन्त धर्म लाग्छ तपाईँलाई, तपाईँको मन रुन्छ त्यो हेऱ्यो भने। यसो हेर्नुभएको होला। तेस्रो, काठमाडौँ भ्यालीलाई कसरी स्वच्छ सफा हराभरा बनाउने। तपाईँले इलेक्ट्रिक भेहिकलमा डलरलाई सञ्चित गर्नलाई 80% भनेर बढाएको छ। कि इलेक्ट्रिक भेहिकल मात्रै डलर जान्छ, हुस्कीमा जाँदैन, इम्पोर्टेड हुस्कीमा, विलासित गाडीमा जाँदैन, प्रधानमन्त्री राष्ट्रपति चढ्ने गाडीमा जाँदैन, हाम्रा मन्त्री चढेका ठुल्ठुला पजेरोमा जाँदैनन्। त्यस कारण काठमाडौँलाई स्वच्छ हराउनलाई अहिले वास्तवमा लकडाउन कारणले काठमाडौँ हावा एकदम स्वच्छ छ। 400-500 हुने चाहिने यो इमिसन कार्बनको रेट चाहिँ अहिले 200मा झरेको छ। पिएम घटेको छ, स्वास्थ्य राम्रो छ। पिएमले त फोक्समै जान्छ त्यो पार्टिकल म्याटर्सहरू। त्यस कारण चाहिँ काठमाडौँमा चाहिँ बरु सकिन्छ भने सबै मानिनेहरूलाई, सबै सरकारी कर्मचारीलाई, सबै सरकारी कर्मचारीलाई ड्युटी फ्री चाहिँ इलेक्ट्रिक भेहिकल प्रदान गर्नुहोस्। सांसदले किन्छ यो सबै चाहिँ यसलाई डिस्पोज गर्नुहोस्, ताकि काठमाडौँको कार्बन इमिसन रेट घट्छ। यो भ्याल्यु, यो डोम टाइपको। तेस्रो, अब यो मदन भण्डार कुरा धेरै चर्चा गर्यो। 75-76को कार्यक्रममा मदन भण्डार विज्ञान प्रतिष्ठान छ, त्यो कहाँ पुग्यो? अब अहिलेको र 76 अहिलेको 77-78मा चाहिने विश्वविद्यालय छ। एउटा प्रौद्योगिकी विश्वविद्यालय मदन भण्डारीको नाममा, अर्को चाहिने विज्ञान तथा प्रविधि विश्वविद्यालय भनेपछि त्यो विज्ञान प्रतिष्ठान कहाँ पुग्यो? त्यसको बजेट त लास्ट टाइममा त्यो बजेट थियो 75-76मा, त्यसको चाहिँ स्पष्ट पार्नु पर्यो। र सांसद विकास कोषको बारेमा तपाईँलाई थाहा छ होला, उहाँ वास्तवमा सांसद विकास पक्षमा हुनुहुन्न, उहाँ सुरुदेखि नै। तर धेरै पार्टीका साथी दबाबमा उहाँले 75 मात्रै राखेको। उहाँ त विद्वान मान्छे। यस्तो यो वास्तवमा यो लगानी स्थानीय सरकारपछि बन्दै गर्नुपर्ने हो। हाम्रो सरकार पार्टीले निर्णय गर्दाखेरि पनि तपाईँले यसपालि यत्रो कोभिडको महामारीमा पनि संसद विकास कोषलाई चाहिँ अप्रत्यक्ष घुमाउरो पार्टीले 4 करोड र अर्को के त्यो स्ट्राटेजिक रोडमा चाहिँ 2 करोड 6 करोड दिनुभयो होइन।
यो त मौका थियो तपाईँले यसबाट हटाउनलाई, तपाईँ हटाउन सक्नु भएन होइन। अब जहाँसम्म यो समानुपातदेखि सांसदको कुरा, अब अर्को पटक सबै समानुपातले चुनाव लड्नु पऱ्यो कि। अब हामी चाहिँ समानुपात जाने प्रदेश निर्वाचन, अब तपाईँहरू समानुपात आउनु पऱ्यो। अनि त्यो भए पो बालिस हुन्छ कि पार्टीलाई त्यही निर्णय गर्नु पऱ्यो। यो जहिले पनि समानुपात पाएन भन्ने कुरा होइन। अब वास्तवमा हामी त यो दिन्छु त्यो दिन्छु यो गर्छु भनेर हामी प्रत्येक जनता बिचमा गएर आएकै हो नि, हामीले मार्छ त्यहाँ दिएन भने। तैपनि म चाहिँ वास्तव पर्सनल चाहिँ यो सञ्चार विकासको चाहिँ खाली हुनुपर्छ लाइनको मान्छे हो। माननीय श्री तेजुलाल चौधरी, यसपछि मनकुमारी जीसी, सम्मान्य सभामुख महोदय, यसपालिको विनियोजक विधेयकमा 77 मा खर्चतर्फ 14 खर्ब 74 अर्ब 64 करोड राखेको छ। लास्ट इयर हामीले अर्थमन्त्रीजी बाहिर जाँदै हुनुहुन्छ, लास्ट इयर हामी कति खर्च गऱ्यौँ, यसपालि हामी यति बजेट हामी खर्च गर्ने बजेट राखेका छौँ। खर्च गर्ने हामीले के देख्यौँ कि खर्च गर्दाखेरि कुन कुन बजेट बजी खर्च हुँदो रहेछ। अहिले हामी सरस्वती हेर्दाखेरि प्रधानमन्त्रीको कृषि कार्यक्रममा व्यापक रूपमा खर्च हुँदो रहेछ बजेट, जति आयो त्यति स्वाहा। त्यसपछि बजेट खर्च हुने केमा हो त अहिलेको बजेट एउटा शीर्षक छ स्वयंसेवक शिक्षक राख्ने। स्वयंसेवक शिक्षकमा 6000 स्वयंसेवक शिक्षक 2 अर्ब 23 करोड रुपैयाँ त्यो तुरन्तै खर्च हुन्छ, किनभने त्यो कार्यकर्ता भर्ती गर्ने ठाउँ हो। त्यो खर्च हुन सजिलो सजिलो आइटमहरू यिनीहरू हुन्। त्यसकारणले मैले के आग्रह गर्न चाहन्छु अर्थमन्त्रीज्यूलाई, अहिलेको खर्च गर्ने मेन यो महामारीको मेन एजेन्डा भनेको दुईटा एजेन्डा मात्रै हो। एउटा भनेको राहत, त्यसपछि त्यहाँ राहत सँगसँगै सङ्क्रमित रोकथाम र उपचार र लकडाउनबाट प्रभावित भएका श्रमिक, बेरोजगारी र किसान र व्यापारी उद्योग सबैलाई असर अनुसारको राहत दिने कार्यक्रम ल्याउनु पर्थ्यो। त्यो भएको छैन, त्यसमा खर्च गर्नु भएको छैन, खर्च गर्नु भएको छ कम। अहिले खर्च गर्ने कुराहरूमा बढीभन्दा बढी, अहिले खर्च गर्ने कुराहरूमा सबभन्दा बढी अहिले स्वास्थ्य सामग्रीको मा, पिसिआरमा अथवा यो सामग्रीहरूमा त्यो उपलब्ध छैन। क्वारेन्टाइनमा खर्च गर्नुपर्ने हो, त्यो खर्च पर्याप्त मात्रामा छैन। यतातिर व्यवस्था गर्न र अर्को दोस्रो प्राथमिकता हुनुपर्ने हो रोजगारीमा, यतातिरमा हाम्रो ध्यान गएको छैन। त्यसकारण मैले के आग्रह गर्न चाहन्छु र एउटा कुरा, तपाईँहरू छात्रवृत्तिमा खर्च गर्ने 2 अर्ब कति करोड रुपियाँ राख्नु भएको छ विद्यार्थीको छात्रवृत्तिमा, जम्मा विद्यार्थी सङ्ख्या छ 26 लाख छ। त्यसमा नेपालको संविधान अनुसारको समावेशी क्लस्टर अनुसार किन त्यो नेपालको संविधानलाई पहल गर्न सक्नुहुन्न? त्यहाँ जेहेन्दारलाई रे, डक्टरहरूमा जेहेन्दारलाई रे, ठिक छ, जेहेन्दारको 45% हामी दिइराखेका छौँ, तर समानुपातीमा जाने व्यक्तिहरूको, समावेशीमा जाने व्यक्तिहरूको खर्च भइराखेको छैन। त्यसमा दलितहरूको राम्रो छैन, थारूहरूको छैन, मधेसीहरूको छैन, मुस्लिमहरूको छैन। त्यसकारण यतातिर ध्यान दिन मैले, यतातिर यो छात्रवृत्तिको खर्च गर्न मैले आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री मनकुमारी जीसी, यसपछि माननीय कृष्ण भक्त पोखरेल। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाले विनियोजित विधेयक 2077 माथि विचार गरियोस् भन्ने जुन प्रस्तुत प्रस्तावमाथि जुन विचारहरू सुनियो र माननीय सांसदज्यूहरू जो धेरै अग्रजहरू पनि हुनुहुन्छ, धेरै बुझ्ने पनि हुनुहुन्छ र धेरै महत्त्वपूर्ण योगदान दिँदै देशको लोकतान्त्रिक परिपाटीमा अगाडि बढ्नु भएको पनि हुनुहुन्छ,
त्यस कारणले गर्दा उहाँहरूप्रति मैले त्यत्तिकै शब्दमा, त्यस्तै भनाइहरूमा र त्यस्तै अभिव्यक्तिहरूमा मैले माननीय अर्थमन्त्रीज्यूलाई त्यो शब्दलाई दोहोऱ्याउन त चाहदिनँ। तर मैले यो 3 वर्षको अनुभवमा मैले सबैलाई के आग्रह गर्न चाहन्छु भने हामी एउटै परिवारका सदस्यहरू, समुदायले माननीय सांसदहरूलाई धेरै परिवर्तनको सम्भाग मानिराख्नु भएको छ। हामीले एक अर्कोमाथि गरिने जुन खालका टिप्पणीहरूले समुदायमा कस्तो प्रभाव पर्छ र हाम्रै मनहरू पनि कति चर्किएका हुन्छन् भन्ने परिहेक्का राखेर त्यसलाई पुनरावलोकन गरेर यहाँहरूले हेर्नुहुनेछ। मैले यति मात्रै भन्न चाहन्छु ताकि यहाँ हामीले जुन यथार्थ धरातलमा रहेर यो अहिलेको नीति कार्यक्रम बजेटदेखि अहिलेसम्म आएको छ र देशको स्वाभिमानका खातिर सीमा सुरक्षादेखि लिएर कोभिड-19सँग जुझ्नका लागि शिक्षा र स्वास्थ्य क्षेत्रमा जुन अग्रभागमा रहनुभएका स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन गर्ने गरी अगाडि बढिएको छ भनेर जनताहरूले एउटा खुसीको सन्देश प्राप्त गरिरहेको बेलामा हामीले निराशाको बिउभन्दा पनि गर्न सकिने सम्भावनाका कुराहरू के हुन् भन्ने सन्दर्भमा रचनात्मक टिप्पणी दिएर गर्दाखेरि उपयुक्त होला। एकातिर लथालिङ्गे अवस्था छ भन्ने र अर्कोतिर चाहिँ हस्पिटलहरूमा खर्च गर्नु हुँदैन भन्ने जस्ता कुराहरूले कतिसम्म त्यो न्यायिक हुन्छ भन्ने कुरा लागिरहेको छ र अर्कोतर्फ यहाँ महिलादेखि लिएर सुरक्षित मातृत्व प्रजनन स्वास्थ्यका कुराहरू आएका छन्। हामीले लान्छना लगाउँदाखेरि पनि हामीले विचार गर्नुपर्ने हुन्छ। जहिले पनि हामी मन्त्रालयमा जाँदाखेरि के समानुपातिक के प्रत्यक्ष हामीलाई मन्त्रीहरूका ढोका खुला भएको अनुभूति हामीले गरेका छौँ भने त्यही अनुसार हजुरहरूले पनि गर्नुपर्छ जस्तो लाग्छ। र अन्य कुराहरूमा भोलिका दिनमा हामीले स्थानीय पूर्वाधारका बजेटहरू सँगसँगै जाने विधि भएका कारणले गर्दाखेरि त्यो अनुसार हामीले समानुपातिकका साथीहरूले पनि सक्रियताका साथ सहभागिता गराएर केही त्रुटि छन् भने त्यसमा हामी सच्याएर अगाडि बढ्ने सबैलाई प्रेरणा मिल्नेछ भन्ने पनि लागेको छ। र यति बेला हामी कोभिड-19सँग जुन विदेशबाट आउनुभएकाहरूको जुन अवस्था लथालिङ्गे छ त्यसलाई कसरी सम्हाल्ने र श्रमिक मजदुरहरूदेखि लिएर विभिन्न आपद विपदमा परेकाहरूको सुरक्षा कसरी गर्ने, अपाङ्ग दलित वर्गदेखि लिएर विभिन्न सीमान्तकृत जातिहरूलाई कसरी उहाँहरूको सुरक्षा संरक्षण गर्ने र हिजो मात्रै छुटेको लैङ्गिक अल्पसङ्ख्यक समुदायको जुन हामीले पहिला तेस्रो लिङ्गी भन्थ्यो यसलाई नाम परिमार्जित गरिएको छ, उहाँहरूको नीति कार्यक्रम बजेटसम्म छुटेको छ। बाल विकासको जुन चाहिँ शिक्षकहरूको छुटेको छ। माननीय श्री कृष्ण भक्त पोखरेल। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीले जुन विनियोजन विधेयक 2077 प्रस्तुत गर्नुभएको छ यो कुनै अहिले मात्रै प्रस्तुत भएको विधेयक होइन। हामीले धेरै लामो समयदेखि बजेट आइसकेपछि विनियोजन विधेयक प्रस्तुत गर्ने गरेका छौँ। त्यही सिद्धान्तमा आधारित छ र बजेटलाई कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा आएको विधेयक हो। यसमा मुख्य गरी 4-5 कुरा उठाइएको छ कि 77-78 निमित्त सङ्घीय सञ्चित कोषबाट चाहिँ खर्च गर्ने अधिकार कसरी त्यसको प्रयोग गर्ने, विनियोजनको प्रबन्ध कसरी गर्ने, अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी व्यवस्था कसरी गर्ने, योजना कार्यक्रम कार्यान्वयन सम्बन्धी विशेष व्यवस्थाहरू के हुने, लेखाङ्कन प्रतिवेदन तथा आन्तरिक लेखा परीक्षण सम्बन्धी व्यवस्था के हुने, वित्तीय अनुशासन सम्बन्धी व्यवस्था के हुने, अख्तियार तथा कार्यक्रम स्वीकृति सम्बन्धी कार्यक्रम मापदण्ड र मार्गदर्शनहरू कसरी बनाउने भन्ने सन्दर्भमा छ। तर हामीले के छलफल गर्यौँ कि मेरो ठाउँमा पुल कहिले कति बन्छ, मेरो बाटो कहिले बन्छ, कि हामी विषयमा आधारित भएर छलफल नगरिकन अर्थमन्त्रीले डाक्टर पिएचडी गर्नु नै अपराध भए जस्तो गरी भविष्यमा कुनै बच्चाहरू हाम्रा छोराछोरी कोही पनि डाक्टर बन्नु नै अपराध हो भन्ने ढङ्गबाट विनियोजन विधेयकमा छलफलले सही निष्कर्षमा हामी पुग्न सक्छौँ।
हामी लामो समय सत्ता चलाएरै आएका पार्टीहरू पनि छौँ, तर सत्ता नहुने बित्तिकै यस ढङ्गबाट छलफल अगाडि बढाउन उचित हुँदैन। कि हामीले छलफल गरौँ कि अहिले सरकारले गरेको यो विशेष व्यवस्थाहरू विनियोजन सम्बन्धी प्रबन्ध होस्, अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी प्रबन्ध हुन्, यी प्रबन्धहरूमा यस ढङ्गबाट व्यवस्थित गर्न जरुरी छ भन्ने ढङ्गबाट छलफल हुन जरुरी होइन र? हामीले बजेटका सन्दर्भमा त हिजै व्यापक रूपमा छलफल गरिसक्यौँ नि, सैद्धान्तिक छलफल गऱ्यौँ। अरू विनियोजन विधेयक अन्तर्गत मन्त्रालयका विकास बजेटका सन्दर्भमा हामी लामो फेरि छलफल गर्दैछौँ। तर अब बजेटमा भएका सन्दर्भका विषयहरूलाई पनि अन्यथा हुने गरी कि यो बजेटमा चाहिँ वृद्ध भत्ता अहिले किन बढाइएन, वृद्ध भत्ता यही संसदबाट पारित कानुनले सङ्कुचन गरेको वृद्ध जो एकल महिला विधवा भत्ता जुन थियो त्यसलाई मार्ग प्रशस्त गरेको छ, बजेटले खोलिदिएको छ। कि आज हामी छातीमा हात राखेर भन्न सक्छौँ कि यति बेला यो सङ्कटका घडीमा वृद्ध भत्ता चाहिँ नबढाउनु बेठिक थियो भन्न सकिन्छ? खालि बोल्नका लागि बोल्ने हिसाबबाट हाम्रा प्रस्तुतिहरू देखिन्छ। त्यसै गरी यो अहिले सिमानाका सन्दर्भमा यो अहिलेको सरकारले जुन ऐतिहासिक निर्णय गर्यो, हामी सबैले गर्व गर्ने, सरकारको मात्रै होइन हामीले पनि समर्थन गरेको भनेर गर्व गर्न पर्ने ठाउँमा सीमा रक्षाका सन्दर्भमा के गरेको छ कि नक्सा ल्याएर अब संविधान संशोधन गरेर त्यो ठाउँलाई आफ्नो अधिकार कायम गर्ने हिसाबबाट सरकार गएको कुरामा त हामीले गर्व गर्ने हो, सिङ्गो संसदले गर्व गर्ने हो, एउटा पार्टीले मात्रै गर्व गर्ने विषय होइन भन्न पर्ने ठाउँमा यो ढङ्गबाट छलफल अगाडि बढाउने हिसाबबाट आएको छ। त्यसै गरी शिक्षा नीतिका सन्दर्भमा यो अहिले विनियोजन विधेयकले केही प्रबन्ध गर्छ र? त्यसै गरी हुँदै नभएको कहिले हामीले सांसद कोष भन्ने कुरा बजेट छँदै छैन। स्थानीय पूर्वाधार विकास कार्यक्रम जो एउटा मात्रै 165 निर्वाचन क्षेत्रमा समानुपातिक ढङ्गबाट जाने विकास कार्यक्रम, यसमा सहभागिताका सन्दर्भमा प्रत्यक्ष र समानुपातिक भन्ने कुरा छैन। हामी मिलेर छलफल गरेर त्यसलाई निर्णय गर्न सक्छौँ। त्यो विधिमा कसरी जाने भन्ने कुरामा हामी छलफल गरौँ न। तर त्यो हुँदै नभएको कुरा संसद कोष भन्ने छँदै छैन र सांसदले हामीले कुनै पैसा बाँड्ने कुरा पनि हुँदैन कि त्यहाँ त स्थानीय तहको खातामा त्यो पैसा जान्छ र त्यहीँबाट त्यो खर्च प्रणाली हामीले व्यवस्थित गरेका छौँ। त्यसकारण अहिले जो विनियोजन विधेयक नेपाल सरकारको तर्फबाट अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको छ, यो विनियोजन विधेयकको सिद्धान्त, मर्म, भावना र बजेटको जो चाहिँ एउटा स्पिरिट हो त्यो अनुसारै प्रस्तुत गर्नुभएको हुँदा म यसलाई समर्थन गर्न चाहन्छु र अहिले जुन ढङ्गबाट छलफल गर्ने। धन्यवाद। अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकमाथिको छलफलमा भाग लिनुहुने मान्य सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। प्रतिपक्षको मान्य सदस्यज्यूहरूले बोल्न बाँकी रहेका सबै विषय आज यहीँ एकैचोटि बोलिदिनु भयो। कर भन्सार सम्बन्धी छलफल छ, आन्तरिक ऋण सम्बन्धी छलफल छ, अरू सबै छलफलहरू सम्बन्धित विधेयकहरूमै छलफल हुने विषयहरू र बजेटको सिद्धान्त प्राथमिकतादेखि बजेटको सामान्य छलफलमा हुने कुरा पनि अहिले नै राखिदिनु भयो र त्यसपछि अन्त्यमा डाक्टरहरू सबै खराब भनेर भनिदिनु। आफ्नै पार्टीकोलाई भन्नुभएको भए त मलाई केही आपत्ति छैन, अरू पार्टीतिर नभन्दा राम्रै होला। मैले चाहिँ यति अनुरोध गर्न चाहेँ। र फेरि के हुन्छ भने मान्य सदस्यज्यूहरू, सामान्य सभामुख मार्फत म के अनुरोध गर्न चाहन्छु भने कसैको पनि धैर्यको परीक्षा त्यति लामो लिनु हुँदैन र मैले सधैँ भन्ने गर्छु हाम्रा संसदका आफ्नै मर्यादाहरू हुन्छन्। म त्यसैमा बसेर जस्तो भाषामा यहाँहरूले भने पनि मैले आफ्नो शालीनता छोड्न मिल्दैन। त्यसो हुनाले यो बजेट महिला मैत्री भएन, यो बजेट भएन, डाक्टरले बनाएका बजेट, यो यहाँ मान्य सदस्यज्यूहरूको आफ्नो धारणा हो। म महिला मैत्री बजेटबाट सुरु गर्छु।
जुन बेला लैङ्गिक बजेटको प्रचलन सुरु थिएन, म राष्ट्रिय योजनाको सदस्य हुँदा लैङ्गिक बजेट अडिटको प्रक्रिया सुरु गराएको मान्छे हुँ। लैङ्गिक उत्तरदायी बजेट छ कि छैन भन्ने प्रक्रिया सन् 2000-2001बाट प्रक्रिया अघि बढेर आएको विषय हो। विषय अब के हो भने त्यस अनुसारको बजेट विनियोजन भए अनुसारको बजेट खर्च भयो कि भएन, त्यस अनुसारको हुँदैछ कि छैन, त्यसको अडिट गर्नुपर्छ भन्नुभएको भए राम्रो हुन्थ्यो। महिला मतदाताहरू बाहिर पनि हुनुहुन्छ, त्यसकारण मैले यसलाई स्पष्ट गर्नुपर्छ कि यो बजेट महिला मैत्री बजेट हो। बजेटको अनुसूचीमा हेर्नु होला, लैङ्गिक उत्तरदायी बजेटको अडिट छ र त्यहाँ प्रत्यक्ष लाभ हुने कति कार्यक्रम छन्, अप्रत्यक्ष लाभ हुने कति कार्यक्रम छन्, तटस्थ हुने कति कार्यक्रम छन्, त्यो हेर्नु होला। त्यसको आधारबाट यो बजेटको मूल्याङ्कन गर्नुहोला। समग्रमा आफूलाई एउटा विषयमा चित्त नबुझेको कारणले समग्र महिला जगतको यो बजेट भएन भन्नु चाहिँ सम्पूर्ण महिलासँग केन्द्रित गरिएको बजेटमाथि अन्याय हुन्छ। यो कुरा मैले भन्नै पर्ने हुन्छ। एउटा महत्त्वपूर्ण कुरा। दोस्रो महत्त्वपूर्ण कुरा के हुन आउँछ सामान्य सभामुख महोदय भने बजेटको प्रगति। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले नै वार्षिक रूपमा भएका काम कारबाहीहरूको मन्त्रालयगत वार्षिक प्रतिवेदन बुझाउनुपर्छ भनेको छ र त्यो मान्य सदस्यज्यूहरूलाई प्राप्त भइसकेको छ। मान्य सदस्यज्यूहरूले त्यो पढ्नुभयो कि भएन, त्यसमा राम्रा जति गर्न सकियो उपलब्धि भएका कुराहरू, गर्न नसकेका कुराहरू पनि हामीले स्पष्ट भनेको छौँ। बरु त्यो विवरण पल्टाएर यसमा यो भनेको के, यसमा यति मात्रै भएछ नि भनेर सोधिदिनु भएको भए मलाई चाहिँ त्यसलाई स्पष्ट पार्ने अवसर हुन्थ्यो। त्यो मिलेन। त्यसो हुनाले यो बजेटको किताबबाट त्यो खोजेर होइन, अर्कै किताबबाट यो खोज्नुपर्छ भन्ने मलाई लागेको। त्यसपछि अलिकति रक्षाको बजेटको बारेमा पनि प्रश्न उठाउनु भएको छ। रक्षाको बजेट बढ्यो, सुरक्षाको बजेट घट्यो, यो चाहिँ मैले बुझेको छैन। हाम्रो सुरक्षा प्रणालीमा नेपाली सेना छ, सशस्त्र प्रहरी छ, नेपाल प्रहरी छ, अरू अनुसन्धान विभाग छ, निकायहरू छन्। समग्र सुरक्षा क्षेत्र कसैले सीमा सुरक्षा गर्छ, कसैले शान्ति सुरक्षा कायम गर्छ र कसैले अरू कुराहरू हेर्छन्। त्यति हुँदा गृह मन्त्रालयको खास गरी बोर्डर आउटपोस्टमा अलिकति बढी हाम्रो क्षमता बढाउनु छ भनेर बजेट विनियोजन गरिएको छ, त्यसकारणले केही रकम बढेको छ। रक्षा मन्त्रालयको समग्र बजेट बढेको छैन र त्यसमा बरु भौतिक पूर्वाधार मन्त्रालयबाट गरिने कतिपय कामहरू, चाहे त्यो दार्चुला टिङ्कर सडक होस्, चाहे अरू सडकहरू हुन् जुन रणनीतिक रूपमा सुरक्षा कायम गर्न र सीमा सुरक्षा गर्न आवश्यक हुन्छ, ती सडकहरूको काम चाहिँ नेपाली सेनाबाट गराउने भनिएको छ। यद्यपि बजेट अरू नै मन्त्रालयमा छन्। त्यसरी हामीले समग्रमा सीमा सुरक्षाको लागि नै बजेटलाई केन्द्रित गरेका छौँ। कोरोनाबाट सङ्क्रमण रोक्ने र चाहिँ सीमा सुरक्षा गर्दै आर्थिक पुनरुत्थानको क्षेत्रमा अघि बढ्ने, त्यसलाई यहाँहरूले त्यो चाहिँ बुझिदिनु हुन पनि म अनुरोध गर्दछु। तेस्रो कुरा उठाउनु भएको छ स्वास्थ्य सामग्रीको उपकरणको। यो स्वास्थ्य मन्त्रालयको छलफलमा यावत छलफल होला, म यसमा धेरै प्रवेश गर्न चाहन्न। तर मैले के मात्रै अनुरोध गर्न चाहन्छु भने यही भएर स्वास्थ्य सामग्रीको लागि चालु वर्षमै 5 अर्ब जतिको निकासा दिइसकिएको छ, थप निकासा, जसले आगामी केही महिनाको स्वास्थ्य सामग्रीको अत्यावश्यक सामग्रीको आवश्यकता पुरा हुन्छ भनेर यसअघि नै भनेको छु। त्यसपछि कोरोना सङ्क्रमण रोकथाम सम्बन्धी कोष जुन हामीले बनाएको छौँ, राहत कोष, त्यो कोषको रकमबाट पनि निकासा भएको छ र त्यहाँ अहिले 2 अर्ब 31 करोड रुपियाँ जम्मा छ। त्यसबाट पनि अहिले हामी निकासा गरिरहेका छौँ। अब निकासा भइसकेको कोरोना कोषबाट निकासा हुने रकम र विपद व्यवस्थापन कोषबाट पनि केही रकम परिचालन गर्न सकिन्छ भन्ने त्यो कोषको परिचालन गर्ने रकम र आगामी वर्ष विनियोजन गरेको रकमबाट यिनै उपकरण खरिदमा जाने हो, यिनै सामग्री खरिदमा जाने हो, यही टेस्टको अनुपात बढाउँदै जानको लागि प्रयोग गर्ने हो। त्यसो भएको हुनाले यसमा सरकारको उच्च प्राथमिकता छ र स्रोतको अभाव हुन दिँदैन भनेर मैले अघि पनि भनिसकेको कुरा फेरि मैले यहाँनिर दोहोऱ्याउन चाहेँ। अब अलिकति प्रतिपक्षको राय सुझावहरू सुनिएन कि भन्ने कुराहरू आयो र चाहिँ प्रतिपक्षको मान्य सदस्यज्यूहरूले अलि धेरै आलोचना पनि गर्नुभयो। मलाई के लाग्यो भने यो संसदमा जब बजेट अलि राम्रो हुँदै जान्छ र अति धेरै लोकप्रिय हुँदै जान्छ, त्यति धेरै आवाज विरोधको गर्नुपर्ने हो कि होइन भने फ्याक्टमा बसेर कुरा गरौँ र बजेटले कहाँनिर डिरेल गरेको छ र कहाँनिर बिग्रेको छ। त्यसो हुनाले मलाई के लाग्यो भने समग्रमा बजेट चाहिँ राम्रो भएछ भन्ने नतिजामा पुग्नुपर्ने भयो मैले। किनभने
तथ्यमा आधारित भएर आलोचना भयो भने त्यसले हामीलाई राम्रो गर्ने, अझ माथि जाने र अझ पारदर्शी र अझ व्यवस्थित ढङ्गले अघि जानलाई प्रोत्साहितै मिल्छ। तर राम्रो कामको पनि आलोचना धेरै हुँदाखेरि त्यसको फेरि अर्थ अघि मैले भने जस्तै लगाउनु पर्ने हुन्छ। त्यो विषयमा मैले खालि मेरो एउटा कमेन्ट मात्रै राख्न चाहेँ। अब के आयोजनाको विषयमा कुरा गर्नुभएको छ, यो विनियोजन विधेयकको विषयमा राखिएका ऐनका कुराहरूसँग सम्बन्धित छन् यो कुराहरू। अनि अहिले मन्त्रालयगत रूपमा हुने खानेपानीको लक्ष्य कति भयो भन्नुभएको छ, त्यो 92% राखेको थियो चालु वर्षमा, अर्को वर्ष 94 राखेको छ, 2%ले बढाउने नि भनेको छ। अब दार्चुला टिङ्कर सडकको चाहिँ काम हुँदै नै छ, त्यो बजेट सुनिश्चितै छ। अनि भन्सार, यो खास गरी सुर्तीजन्य वस्तुको चाहिँ भन्सार भन्नुभएको छ, त्यो चुरोट सिगार गुर्खाको बढेकै छ। अनि अरू कतिपय कुराहरू चाहिँ यो 22,000 चाहिँ हेक्टर जमिनमा सिँचाइ कसरी हुन्छ भन्नुभएको छ, 5,000 ट्युबवेल र 247 सालो ट्युबवेल र 247वटा डिप ट्युबवेलबाट गर्ने ठुला आयोजना कार्यान्वयन गर्न कोरोनाको कारणले अलि ढिलो हुन्छ कि भनेर छिटो बाटोबाट जान खोजिएको छ। त्यो 5,000 सालो ट्युबवेल र अनि त्यो 247वटा डिप ट्युबवेलले त्यति नै गर्ने भनेर विज्ञहरूले दिनुभएको अङ्क मैले बोल्दैछु। त्यो समेत अरू केही लिफ्ट इरिगेसन प्रोजेक्टहरू पनि त्यसमा छन्। त्यति त हिसाब गरेरै लेखिया हुन्छ, त्यसमा धेरै शङ्का नगरिदिनु होला। अब त्यसपछि अरू केही विद्युतीय गाडी अथवा अरू छन्, यो अर्थ मन्त्रालय सम्बन्धी र कर सम्बन्धी छलफलको बेलामा यसमा छलफल हुने नै छ। मैले यसमा अहिले बोलिराख्नु आवश्यक ठानेको छैन र त्यही छलफलको बेलामा मैले यसलाई स्पष्ट गर्नेछु। यो अनुसूचीमा भएको एमसिसीको बारेमा पनि प्रसङ्ग फेरि पनि उठेको छ। मैले भने त्यहाँ नेपाल सरकारले गर्ने कामहरूमा नेपाल सरकारको पैसा राखिया छ, जग्गा अधिग्रहण गर्ने काम हो, त्यो पैसा छँदैछ। संसदले यसबारे निर्णय गरेपछि त्यसको बाँकी कामहरू अघि बढ्ने हुन्छ। अहिलेलाई त्यो काम हामी नेपाल सरकारले गर्ने कामहरू मात्रै अघि बढेका छौँ। यसमा हुने कुराहरू यति नै हो। धन्यवाद। मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब विनियोजन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यहरू हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, विनियोजन विधेयक 2077 को विभिन्न मन्त्रालय एवं सचिवालय अन्तर्गतका विभिन्न शीर्षकहरूमाथि छलफल गर्न सम्बन्धित मन्त्रीले आफ्नो मन्त्रालय एवं सचिवालयसँग सम्बन्धित प्रश्नहरूको उत्तर दिन समेतका लागि यही 2077 साल जेठ 23, 24, 25 र 26 गतेसम्मका दिनहरू तोकेको छु। साथै उक्त छलफलमा दलीय प्रतिनिधित्वको आधारमा विभिन्न मन्त्रालय एवं सचिवालय र सो मन्त्रालय एवं सचिवालयसँग सम्बन्धित विभिन्न शीर्षकहरू अन्तर्गतको छलफलमा भाग लिनुहुने मान्य सदस्यहरूको नाम सम्बन्धित दलीय प्रतिनिधि मार्फत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथि छलफल हुने दिन बैठक बस्नु 1 घण्टा अगावै कार्यव्यवस्था शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय नयाँ बानेश्वरमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2077 साल जेठ 23 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।